नमस्कार। 12 खरीको यो आर्थिक संवादमा यहाँलाई स्वागत छ। म हिमाल पौडेल। आज हामी मुलुक कोरोना भाइरसका कारण लकडाउनको स्थितिमा छ। समग्र उद्योग व्यवसायहरू ठप्प अवस्थामा छन्। मुलुक धानेको रेमिटेन्सले थियो र यो रेमिटेन्स पनि पछिल्लो समयमा घट्दै गइरहेको छ र आगामी वर्षमा त झन् यसको प्रभाव झन् बढ्ने देखिएको छ। अर्थात् रेमिटेन्सको जुन फ्लो छ त्यो थप घट्दै जाने र यसले समग्र हाम्रो अर्थतन्त्रमा नकारात्मक असर पार्ने भनेर टिप्पणी गरिरहेको छ। यदि विप्रेषण घट्दै जाने हो भने नेपालको अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्छ? वैदेशिक रोजगारीमा लाखौँ नेपालीहरू जुन गइरहेका छन् उनीहरू यो कोरोनाका कारण स्वदेशमा फर्किए भने उनीहरूलाई रोजगारीको व्यवस्था हामी कसरी गर्न सक्छौँ, कसरी अगाडि बढ्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी रेमिटेन्स एसोसिएसनका अध्यक्ष सुमन पोखरेल सरसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद हिमालजी। अहिलेको परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ? लकडाउन अब यो परिस्थिति अलि असहज परिस्थिति नै हो सबैको लागि। हामी पनि यही समाजको हिस्सा भएर अब यो अहिले सबैको लागि असहज नै छ। हामीलाई पनि यो अलि असहज नै सिचुएसन छ। व्यक्तिगत रूपमा चाहिँ यहाँले कतिको असर पार्यो? व्यक्तिगत रूपमा पनि छ, व्यक्तिगत रूपमा असहज छ। तर अब यो असहजका बावजुद पनि अब गर्न सक्ने कुराहरू, हुन सक्ने कुराहरू चाहिँ हामीले गर्ने प्रयास गरिरहेछौँ। जिम्मेवारीको कुराहरू पनि छ। त्यो हिसाबले एउटा लेभलको इफोर्ट चाहिँ लगाइरहेछौँ। यसलाई कसरी अझ कम क्षति एउटा आफ्नो व्यवसायमा र अरू क्षेत्रमा कसरी यसलाई कम गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरूमा अलि फोकस चाहिँ गरिरहेछौँ। जस्तो यो व्यस्तताको कारणले गर्दा घर परिवारमा धेरै समय दिन नसकेको भन्ने जुन विगतमा आउँछ, अहिले चाहिँ अहिले त चाहिँ ठ्याक्कै उल्टो छ। अहिले चाहिँ अब घर परिवारमा टाइम पनि मजाले दिन सकेको अवस्था छ। र यो अब पोजिटिभ साइडमा चाहिँ यसलाई राम्रै मान्नु पर्यो। किनभने अब जहिले पनि एउटा टाइम दिन नसकेको भन्ने गुनासोहरू भइरहेको हुन्थ्यो र त्यसलाई चाहिँ अहिले यो परिस्थितिले एउटा हेल्पै गरेको छ भन्नु पर्यो। जस्तो अहिले कोरोनाको कारणले गर्दा जसरी समग्र अर्थतन्त्र, विश्वकै अर्थतन्त्रमा नकारात्मक असर पारेको भनेर अध्ययनहरू त आइरहेका छन्। यहाँले कस्तो विश्लेषण गर्नुभएको छ? नेपाललाई यसले कस्तो असर पारेको छ, कुन रूपमा असर पारिरहेको देख्नु भएको छ? अब यो भने अब अघि तपाईँले पनि भन्नुभयो सुरुमा, जुन चाहिँ अब नेपालको अर्थतन्त्र धेरै रेमिटेन्समा डिपेन्डेन्ट पनि छ। रेमिटेन्सको कन्ट्रिब्युसन धेरै ठुलो कन्ट्रिब्युसन छ नेपालको चाहिँ एउटा इकोनोमीमा, म्याक्रो लेभलमा र माइक्रो लेभलमा एउटा इन्डिभिजुअलको हाउसहोल्ड लेभलमै गएर यसको ठुलो कन्ट्रिब्युसन रहेको भएर र यसको प्रभाव चाहिँ हाम्रो देशमा धेरै परेको छ र यसमा आउने दिनमा अझै यसको प्रभावहरू देखिँदै जाला। र तैँले पनि अहिले तथ्याङ्कगत रूपमा हेर्दाखेरि चाहिँ रेमिटेन्स जुन हिसाबमा अहिले घट्ने खालको लक्षण देखिरहेछ र अहिले वर्ल्ड ब्याङ्क, IMF लगायतका संस्थाहरूले पनि जुन चाहिँ नेपालको रेमिटेन्स चाहिँ घट्छ, वर्ल्ड ब्याङ्कले पनि अब 14% चाहिँ घट्छ, इम्प्याक्ट देखिन्छ भन्ने कुराहरू जुन गरिरहेछ, यो हिसाबले चाहिँ अब अलिकति अलार्मिङ नै छ जस्तो लाग्छ मलाई रेमिटेन्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ। जस्तै नेपालले भन्यो नि, केन्द्रीय तथ्याङ्क विभागले पनि गत वर्षको तुलनामा 1 खर्ब 63 अर्बको हाराहारीमा घट्छ भन्ने जस्तो। यसको इफेक्ट कस्तो रहन्छ? यसको इफेक्ट अब दुईवटा हुने भयो। अघि मैले भने जस्तो एउटा म्याक्रो लेभलमा हुने भयो। म्याक्रो लेभलमा चाहिँ अब हाम्रो विदेशी विनिमयको सञ्चितदेखि लिएर होइन, जुन हाम्रो आजको दिनमा चाहिँ जुन एउटा चाहिँ त्यसलाई ट्रेडमा यसको कन्ट्रिब्युसन हेरौँ अथवा इम्पोर्टलाई जुन चाहिने जुन फरेन करेन्सीको थियो त्यसलाई चाहिँ हेरौँ र फाइनेन्सियल मार्केटमा जुन फन्ड मोबिलाइजेसन, डिपोजिट मोबिलाइजेसनमा यसको जुन थियो कन्ट्रिब्युसन, अब त्यसमा इम्प्याक्ट हुने देखिन्छ भने अब इन्डिभिजुअल लेभलमा, हाउसहोल्ड लेभलमा जुन चाहिँ रेमिटेन्समा आश्रित परिवारहरू हुन्छ ठुलो सङ्ख्यामा, अब उहाँहरूको चाहिँ रेमिटेन्समै आश्रित परिवारलाई चाहिँ धेरै खालको समस्याहरू आउन सक्ने देखिन्छ। र अब प्रभावकै कुरा गर्दाखेरि त एज अ होल प्रभाव हेर्नुहुन्छ भने यसको ठुलो प्रभाव चाहिँ पर्ने चाहिँ अब देखिसकेको छ र आउने दिनमा चाहिँ अझ धेरै यसको प्रभावहरू चाहिँ आउँदै जाने चाहिँ मैले देखिरहेको छु। जस्तो सरले भन्नुभयो नि, हाउस होल्डमा यसको प्रत्यक्ष प्रभाव जोडिन्छ जो रेमिटेन्समा डिपेन्डेन्ट थिए। जति पनि रेमिटेन्स आएको थियो त्यो त्यसको खर्चको रूपमा, त्यो प्रयोगको रूपमा हेर्ने हो भने उत्पादनमूलक क्षेत्रमा खासै हुन नसकेको, त्यसको असर अहिले बढी देखिन्छ भन्ने छ। यसलाई कसरी हेर्नुहुन्छ? अहिले यस्तो हो, अब रेमिटेन्सलाई चाहिँ अब यो एउटा जहिले पनि डिस्कसनको सब्जेक्ट पनि हो। रेमिटेन्स चाहिँ प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट लगानी भएन, प्रोडक्टिभ सेक्टरमा युज भएन भन्ने कुराहरू आइरहेछ होइन। तर यसमा चाहिँ जहिले पनि मेरो आफ्नो चाहिँ एउटा भिन्न चाहिँ दृष्टिकोण रहँदै आएको छ। यो कस्तो भने अब हामी केलाई प्रोडक्टिभ मान्ने भन्ने कुरा हो होइन।
जस्तो एउटा चाहिँ गाउँबाट पैसा कमाउन भन्ने उद्देश्य लिएर आफ्नो परिवारको लागि केही गरौँ भन्ने उद्देश्य लिएर विदेश गएको मान्छेले मेहनत गरेर कमाएको पैसा अब उसले जुन एउटा घर बनाउन एउटा सानो चाहिँ मतलब एउटा केही एसेट्सहरू जोड्नलाई आफ्नो परिवार बच्चाहरूलाई राम्रो स्कुलमा चाहिँ पढाउनलाई राम्रो चाहिँ एउटा घरमा भनौँ न स्यानिटेसन एउटा सबै कुरा चाहिँ एक्सेस पुर्याउनलाई जुन बेसिक फेसिलिटीको चाहिँ एक्सेस पुरा गर्नलाई त्यो निड पुरा गर्नलाई उसले गरिरहेको हुन्छ भने त्यसलाई हामी प्रोडक्टिभ मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ। अब प्रोडक्टिभ भएर कुनै चाहिँ प्रोजेक्ट बेस्ड कुनै प्रोजेक्टमा नै लगानी गर्नुपर्छ अथवा फाइनेन्सियल जुन इन्स्ट्रुमेन्टहरू हुन्छ त्यसैमा नै लगानी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ होला। तर त्यो भनेको चाहिँ मान्छेको आफ्नो बेसिक रिक्वायरमेन्टहरू बेसिक निडहरू चाहिँ फुलफिल गरिसकेपछि अनि आउने कुरा हो जस्तो लाग्छ मलाई। अब त्यो चिज नभइकन चाहिँ हामी अब सिधै उसले कमाएको पैसा चाहिँ सबै नै रेमिटेन्समा चाहिँ प्रोडक्टिभ सेक्टरमा हुनुपर्छ भन्ने कुरामा चाहिँ म मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ अलिक डिफ्रेन्ट छ यसमा चाहिँ। प्रोडक्टिभ पनि कुन चाहिँ सेक्टरलाई मान्ने भन्ने सोसियल्ली प्रोडक्टिभ पनि प्रोडक्टिभ हो होइन। सोसियल्ली जुन चाहिँ उहाँहरूको इन्भेस्टमेन्ट भइरहेको हुन्छ त्यसले चाहिँ अरू बिसाइड मतलब अरू इकोनोमीको चाहिँ मेजर फ्याक्टर्स बाहेक अरू जुन सोसियल फ्याक्टर्सहरूमा जुन कन्ट्रिब्युसन भइरहेको हुन्छ, चाहे त्यो गरिबी निवारणको कुरा होला, चाहे चाहिँ बाल मृत्युदर घटाउने कुरा होला, चाहे चाहिँ मातृ मृत्युदर घटाउने कुराहरू होला, जुन ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ त्यसलाई जुन कन्ट्रिब्युसन रहेको हुन्छ त्यो सबै चिज हेर्दाखेरि त्यसको कन्ट्रिब्युसन रहेको हुन्छ नि। त्यसलाई खालि अब सिधै प्रोडक्टिभ मात्रै भनेर चाहिँ त्यति जस्टिफाइड हुँदैन जस्तो लाग्छ मलाई। यो व्यक्तिहरूको कुरा गरिरहँदा नि अब त उनीहरूको जो रेमिटेन्समा आश्रित परिवार थियो उनीहरूको जीवनयापन उनीहरूको दैनिकीमा त अब यसले ठुलो ह्याम्पर पार्ने भयो नि होइन? एकदम ठुलो ह्याम्पर पार्ने भयो। अब यो मेन अहिलेको चाहिँ कन्सर्नको विषय भनेकै यही छ कि जुन चाहिँ अब रेमिटेन्सको टोटल्ली एउटा गाउँबाट माइग्रेट भएर मतलब उसको चाहिँ काम गर्ने मान्छेको हस्बेन्ड अथवा छोराहरू चाहिँ बाहिर जाने अनि रेमिटेन्समै आश्रित भएर उहाँहरू चाहिँ बिस्तारै गाउँबाट माइग्रेट भएर सदरमुकाममा अथवा चाहिँ सेमी अर्बन एरियामा माइग्रेट भएर जाने अनि उहाँको डेली लाइफ चाहिँ रेमिटेन्सबाट नै चल्ने जुन अवस्था छ। अब यस्तो क्रिटिकल भयो कि न उहाँहरू अब त्यो रेमिटेन्स चाहिँ रेगुलर इन्कम हुने भयो न उहाँ फेरि त्यसरी ब्याक टु माइग्रेट चाहिँ गाउँमा जान सक्ने अवस्था भयो होइन। त्यो कारणले गर्दा एउटा त्यो खालको ट्र्यापमा चाहिँ छ। अब यसको इम्प्याक्ट चाहिँ भने मतलब भोलिको दिनमा चाहिँ अलिक नराम्रो हुन्छ कि भन्ने चाहिँ अब देखिन्छ। तर अब पोजिटिभली सोचौँ अब यसमा त्यो खालको सिचुएसन नहोला, तर अब सम्भावना चाहिँ देखिया छ अहिले। जस्तो अहिले पछिल्लो समयमा विभिन्न तथ्याङ्कहरू पनि आइरहेको छ। IMF विश्व ब्याङ्कले पनि भनिरहेको छ अब श्रमिकहरूको रोजगारी धेरै कटौती हुँदैछ विश्वमा। जुन हाम्रा नेपाली दाजुभाइहरू श्रमका लागि विदेशमा जानुभएको छ उहाँहरू पनि धेरैको सङ्ख्यामा नेपालमा फर्किँदैछन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब यसलाई त एकातिर यताको परिवारलाई असर पार्ने अर्कोतिर रोजगारीमा गएकाहरू फेरि यता आइसकेपछि उनीहरूलाई रोजगारीको कुराहरू छ। अब हामी कहाँनिर चाहिँ कुन रूपमा अगाडि बढ्नुपर्ने हुन्छ मुलुक यसमा? अहिलेको टाइममा चाहिँ यो सबसे मतलब यसको चाहिँ मेजर एउटा इम्प्याक्ट भनौँ न अहिलेको टाइमको एउटा चाहिँ क्राइसिसको चाहिँ जुन यो माइग्रेसन र रेमिटेन्समा देखेको मेजर क्राइसिस यही हो कि यसले चाहिँ दुई साइडमै चाहिँ इफेक्ट गरिरहेछ होइन। यो साइडमा रिसिपेन्ट फ्यामिलीलाई पनि इम्प्याक्ट गरिरहेछ भने उतापट्टि जुन सेन्डिङ गर्ने अथवा जो नेपाली वर्कर्सहरू जो काम गरिरहनु भएको छ अब उहाँहरूले काम गर्ने देशको अवस्था पनि ठिक छैन होइन। उहाँहरूको त्यो देशको इकोनोमी पनि डेटोरेट हुँदै गएको छ। मतलब त्यहाँका चाहिँ उद्योगहरू त्यहाँका सर्भिस सेक्टरहरू चाहिँ भोलि बन्द हुने अवस्थामा पुगिरहेछन् भने अब त्यहाँबाट चाहिँ उहाँहरू विमुख हुनुभयो त्यो रोजगारीबाट चाहिँ अब त्यहाँ ले अफमा आउनुभयो, त्यहाँबाट चाहिँ फोर्स चाहिँ उहाँहरूलाई चाहिँ लिभमा पठाउने खालको भयो भने त अब त्यो चाहिँ अब त्यसको इम्प्याक्ट चाहिँ हामीले अहिले एसेस गर्न सक्ने भन्दा पनि ठुलो हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने अब यति सङ्ख्यामा आउन सक्छ भन्ने कुरा कुनै मतलब अहिले क्वान्टिफाई गर्न सक्ने अवस्थै छैन। खालि एजम्सन के देखाएको छ भने जस्तै साउदीबाट चाहिँ यति आउन सक्ने, युएबाट चाहिँ यति मान्छेलाई चाहिँ ल अब निकाल्दैछ स्वदेशमा फिर्ता पठाउँदैछ भन्ने कुराहरू सुनिरहेछौँ। तर अब ग्राउन्डबाट आउने चाहिँ फिगर्सहरूलाई हामीले ठ्याक्कै क्वान्टिफाई गर्ने अवस्था त भएको छैन। तर अब इन जेनरल जुन फिडब्याकहरू हामीले पाउँछौँ इभन हाम्रै साथीहरूको थ्रुबाट हाम्रै त्यहाँ भएका नेपाली दाजुभाइहरूको फिडब्याक चाहिँ सुन्दाखेरि अलिकति अलार्मिङ हुन्छ कि ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू फर्किने अवस्था हुन्छ कि एउटा चाहिँ ले अफको कारणले काम चाहिँ एउटा विमुख भएको कारणले गरेर, अर्को चाहिँ एउटा साइकोलोजिकल अब नेपालमा यस्तो भइरहेछ फ्यामिलीसँग गएर बसौँ होइन यत्रो डिस्टेन्समा यत्रो रिस्क लिएर किन बस्ने, बरु परिवारसँग बस्न पायो भने बरु पैसा भने पछि कमाउला भन्ने खालको साइकोलोजीले नै काम गरेको हुन्छ। त्यसले गर्दा धेरै नेपालीहरू चाहिँ आउनु खोज्नु भएको भन्ने कुराहरू चाहिँ सुनिरहेछौँ। अब सरकारले पनि त्यसमा चाहिँ तयारी गरिरहेछ भन्ने कुरा नै हामीले सुनिरहेछौँ। अब त्यो सबै चाहिँ एकैचोटि आउने अवस्था रह्यो भने अब जुन अहिलेको चाहिँ हाम्रो तत्कालीन अवस्थामा हाम्रो जुन बेरोजगारीको चाहिँ दरहरू छ, बेरोजगारी एउटा लेभलमा हाई लेभलमा चाहिँ छ भने अब उहाँहरू पनि फर्किँदाखेरि चाहिँ हाम्रो मतलब बेरोजगारीको जुन मतलब एउटा सेक्टर मतलब सेक्सन छ अब त्यो झन् अझै बढ्ने र फेरि यो बेरोजगार जुन उहाँहरू फर्किनुहुन्छ त्यसको फेरि अर्को एउटा पाटो के छ भने
अब उहाँहरू फर्किनुहुन्छ तर उहाँहरूको चाहिँ एउटा लाइफ कस्तो भइसकेको छ भने दिनभरि काम गर्ने भने मतलब त्यसपछि एउटा राम्रो चाहिँ उहाँहरूको पैसाहरू आउने एउटा बेसिकहरूको जस्तै एउटा फेसिलिटीमा एक्सेस पनि भइसकेको जस्तो फोनदेखि लिएर अरू फेसिलिटिजहरूमा सबैको एक्सेस पनि भइसकेको अवस्था अब त्यो सबै चिजलाई ठ्याक्कै छोडेर यहाँ आउँदाखेरि अब एउटा त काम पनि नहुने हैन त्यसपछि अब त्यसको प्रोडक्टिभिटी पनि नहुने अब बेसिक चाहिँ यो अब लकडाउनको अवस्था फेरि गाउँमै गएर बस्नुपर्ने अवस्थाले गर्दाखेरि त्यो चिजबाट जुन चाहिँ एउटा चाहिँ ग्याप हुन्छ नि अब त्यसले चाहिँ अझ साइकोलोजिकल रूपमा चाहिँ अझै ठुलो चाहिँ इम्प्याक्ट पार्ने र त्यसले गरेर हाम्रो चाहिँ ब्याक टु इकोनोमीमा फेरि सोसाइटीमा भनौँ न स्पेसली इकोनोमीमा नयाँ कामहरूमा नयाँ चाहिँ सेक्टर्समा इम्प्लोइमेन्टको सेक्टरमा फेरि इन्टिग्रेट गर्नलाई चाहिँ त्यो आफै पनि अलिकति च्यालेन्जिङ हुन्छ कि भन्ने चाहिँ देखिन्छ होइन अब त्यो हामी जुन पोलिसीहरू अथवा हाम्रो स्ट्राटेजीहरू बनाउँछौँ त्यो बेलामा चाहिँ यो साइकोलोजिकल फ्याक्टरलाई पनि अलिकति विचार चाहिँ गर्नुपर्ने छ जस्तो लामो समयदेखिबाट तपाईँ यो सेक्टरमा काम गरिरहनु भएको छ किनभने अध्ययन पनि गरिरहनु भएको छ यदि हामीले मानौँ भनिएको सङ्ख्यामा जस्तो लाखौँको सङ्ख्यामा यदि नेपाली श्रमिकहरू वैदेशिक रोजगारीबाट फर्किनु भयो र उहाँहरूलाई यहाँ लिएर आएर फेरि रोजगारीका कुराहरू गर्नुपर्ने सन्दर्भ यदि आयो भने हामी नआउलान् अथवा त्यो परिस्थिति के भन्छ यो कोरोनाको असर पनि कति समयसम्म जान्छ थाहा छैन यदि त्यो परिस्थिति आयो भने हामी अहिलेदेखिबाट चाहिँ तयारी कुन रूपमा बस्नुपर्ने भन्ने लाग्छ यहाँलाई अहिले मेरो विचारमा अब हामीले चाहिँ एउटा कसरी हेर्नु पऱ्यो भने कति मान्छे आउन सक्छन् भन्ने कुरा एउटा एजम्सनको कुराहरू भयो त्यसपछि चाहिँ हामीले के आइडेन्टिफाई गर्नु पऱ्यो भने त्यो मान्छेहरूलाई चाहिँ हामी सोसाइटीको अथवा इकोनोमीको कुन पार्टमा हामी चाँडै नै इजिली चाहिँ उहाँलाई इन्टिग्रेट गर्न सक्छौँ भन्ने कुरा आइडेन्टिफाई गरेर बस्यौँ भने चाहिँ त्यसले चाहिँ अलिकति हेल्प हुनसक्छ नत्र हामी विथआउट प्लानिङ अब खालि अब आउने त्यसपछि आएपछि के गर्ने भन्ने कुरा हामी चाहिँ एउटा प्रिपरेसन चाहिँ त्यो अनुसार हुन सकेन भने चाहिँ अझै भने मतलब इम्प्याक्ट चाहिँ अझ नराम्रो हुनसक्छ फेरि यो त अहिले त सरकारले पनि हेरिदिनु पर्ने कुरा भने किनभने व्यक्तिले मात्रै हेर्ने कुरा भन्दा नि अहिले त सरकारले हो किनभने सरकार पनि अब नीतिगत रूपमा नयाँ व्यवस्थापन गर्नुपर्ने छ त्यो कस्तो खालको नीतिगत रूपमा व्यवस्था हुनुपर्छ भन्ने हजुरको सुझाव छ यस्तो अब अहिले हामी चाहिँ जस्तै भनौँ न अहिले हाम्रो चाहिँ इकोनोमीको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ फ्रेगमेन्ट गरेर हेऱ्यौँ भने सबै चाहिँ ब्रेकडाउन गरेर हेऱ्यौँ भने हाम्रो मेजर कन्ट्रिब्युसन भनेको एग्रिकल्चर सेक्टरमै छ सर्भिस सेक्टर अहिले तुरुन्त रिभाइभ हुने खालको अवस्था छैन होइन म्यानुफ्याक्चरिङ पनि इक्वली एफेक्ट भएको अवस्था छ सर्भिस सेक्टरमा पनि टुरिज्मको सेक्टरमा त्यो खालको चाहिँ सम्भावना देखिँदैन आउने अझ 1-2 वर्ष होइन म्यानुफ्याक्चरिङको त्यस्तै छ लोकल चाहिँ अलरेडी हाम्रो चाहिँ लोकलको डिमान्ड्सहरू कम हुँदै गइसकेको अवस्था थियो ओभर सप्लाईको कुराहरू आइसकेको थियो भने अब हामीले गर्न सक्ने सेक्टर्स भनेको त कुन हुन्छ त भन्दाखेरि एउटा मेन गर्न सक्ने र हामीसँग पोटेन्सियल पनि भएको भनेको चाहिँ एउटा एग्रिकल्चर सेक्टर हुनसक्छ र अर्को कुरा चाहिँ के हुनसक्छ भने जुन चाहिँ अहिले पनि नेपालमा ठुलो सङ्ख्यामा चाहिँ जो विदेशी कामदारहरू पनि जुन चाहिँ युज भइरहेछ स्पेसली कन्स्ट्रक्सन लगायतका क्षेत्रहरूमा कृषि क्षेत्रमा पनि धेरै युज भइरहेछ अब त्यो सेक्टरमा चाहिँ त्यसको रिप्लेसमेन्टको चाहिँ अप्सन पनि हुनसक्छ मैले देखेको प्राइमरी चाहिँ एउटा इजिली इन्टिग्रेसन हुनसक्ने भनेको एउटा एग्रिकल्चर र अर्को भनेको चाहिँ सानो सानो चाहिँ एउटा सानो मझौला उद्योग जुन हामी एसएमई भनेर भन्छौँ स्मल एन्ड मिडियम इन्टरप्राइजेस त्यो चिजमा इन टर्म्स अफ टेक्नोलोजी इन टर्म्स अफ क्यापिटल र इन टर्म्स अफ एउटा खालको आइडिया मतलब मेन्टरिङको पार्टमा चाहिँ हामीले उनीहरूलाई त्यो एउटा खालको चाहिँ व्यवस्थाहरू गर्न सक्यौँ भने चाहिँ त्यसरी इन्टिग्रेट गर्न सक्ने चाहिँ हुन्छ उहाँहरूलाई सानो सानो व्यवसाय जस्तै उहाँहरूले सानो पुँजीहरू लिएर आउनु भएको हुन्छ होइन एउटा आइडिया पनि लिएर आउनु भएको हुन्छ उहाँहरूलाई यहाँको चाहिँ क्यापिटल मार्केट अथवा फाइनेन्सियल मार्केटसँग कनेक्ट पनि गराइदिने होइन इजिली फाइनेन्सिङको एभाइलेबल गराइदिने टेक्नोलोजीसँग पनि एउटा चाहिँ मतलब एड गरिदिने त्यसमा प्राइभेट सेक्टरलाई पनि मतलब एउटा थ्रुबाट र उहाँहरूलाई चाहिँ एउटा खालको चाहिँ भनौँ न गाइडेन्सको पार्टमा होइन एडभाइजरी रोल हुन्छ नि त्यस्तो खालको चिज पनि हामीले सँगसँगै गर्न सक्यौँ भने चाहिँ उहाँहरूलाई एग्रिकल्चर र एसएमईमा चाहिँ अलिकति इन्टिग्रेट गर्नलाई चाहिँ चाँडै हुन्छ कि जस्तो लाग्छ तर अब एग्रिकल्चरमै जाँदाखेरि एउटा अर्को चाहिँ के छ भने अब थ्रेड भनौँ अथवा त्यसमा अलिकति हेर्नुपर्ने पार्ट चाहिँ के छ भने एग्रिकल्चरमा हाम्रो चाहिँ प्रोडक्टिभिटी र त्यसमा आउने रिटर्न चाहिँ अझै कम छ होइन त्यो चाहिँ के भन्छ त्यहाँ बाहिरको चाहिँ जुन उहाँहरूको इन्कम लेभल र रिटर्न छ त्यो र एग्रिकल्चरमा चाहिँ आजको दिनमा चाहिँ जुन ट्रेडिसनल एग्रिकल्चर भनौँ न होइन त्यसमा हामीले चाहिँ अब जुन हिसाबमा हामीले आजको दिनमा भनौँ न 1 रोपनी खेतमा अथवा 1 बिघा खेतमा काम गर्दाखेरि जुन चाहिँ रिटर्न आउँछ नि त्यो रिटर्न चाहिँ अब ट्रेडिसनल एग्रिकल्चर बेसमा त त्यो रिटर्न चाहिँ जस्टिफाइड हुँदैन उहाँहरूलाई त्यसमा चाहिँ के गर्न सकिन्छ भने टेक्नोलोजीलाई चाहिँ अलिकति मतलब जोड दिएर होइन त्यसको चाहिँ प्रोडक्टिभिटीलाई अलिकति इन्हान्स गर्न सक्ने अलिक प्रोडक्टिभिटीलाई बढाउन सक्ने भयो भने चाहिँ के हुन्छ भने जुन त्यहाँ आउने रिटर्न हुन्छ त्यो रिटर्न चाहिँ एटलिस्ट केही न केही रूपमा उता बाहिरको रिटर्नसँग जस्टिफाइड हुने भयो भने चाहिँ अनि उहाँहरूलाई त्यो फ्रस्ट्रेसन नहुने चान्सेस चाहिँ हुनसक्छ नत्र भने के हुन्छ भने
उताको एउटा रिटर्न भइरहेको हुन्छ, यहाँ एग्रिकल्चरमा लाग्नुभयो, ट्रेडिसनल एग्रिकल्चर छ, त्यही बारीमा खेतमा चाहिँ पुरानै हिसाबले काम गर्ने र भोलि त्यसको चाहिँ मार्केटसँगको चाहिँ कनेक्टिभिटी सप्लाई चेन चाहिँ त्यो अनुसार इफिसियन्ट नहुने, अनि त्यो भएर के हुन्छ भने रिटर्न कम हुन्छ, अनि फेरि के हुन्छ फ्रस्ट्रेसन हुनसक्छ। त्यसले फेरि सोसाइटीमा चाहिँ अर्को खालको अनरेस्टको चाहिँ अवस्थाहरू आउनसक्छ। र हामीले चाहिँ नयाँ चाहिँ यो पोलिसी लेभलमा चाहिँ काम गर्दाखेरि चाहिँ यो पाटोलाई पनि होइन यसको रिटर्न, यसको चाहिँ मतलब यसमा टेक्नोलोजीको चाहिँ सँगसँगै कसरी जोड्ने र यसको चाहिँ सप्लाई चेनलाई कसरी स्ट्रेन्थन गर्ने, मार्केटसँग कसरी जोड दिने, स्टोरेजको फेसिलिटीहरूलाई कसरी अझ स्ट्रेन्थन गर्न सकिन्छ, अल्टिमेटली उहाँहरूले गर्ने इफोर्ट जुन लगाउनुहुन्छ, जुन विदेशमा लगाउँदाखेरि जुन रिटर्न चाहिँ उहाँहरूले पाउनुहुन्थ्यो त्यो लेभलमा एउटा केही न केही एउटा कन्सिडरेबल खालको मतलब चाहिँ रिटर्न आउने भयो भने चाहिँ त्यसले चाहिँ इन्डिभिजुअल लेभलमा उहाँलाई पनि फाइदा भयो, उहाँको फ्यामिलीलाई पनि फाइदा भयो, तर एट द सेम टाइम फेरि कन्ट्रीलाई पनि के फाइदा भने इकोनोमीमा त्यसको चाहिँ भ्यालु एडिसन चाहिँ ठुलो हुन्छ। त्यसरी चाहिँ एज अ होल सबैलाई फाइदा हुने चाहिँ हुन्छ। हामी त्यसरी चाहिँ गयौँ भने बेटर हुन्छ जस्तो लाग्छ मलाई। यसमा यदि कोही फर्केर आइहाल्यो भने पनि, किनभने धेरै सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू रिमिटेन्स सेवा प्रदायक कम्पनीहरू होइन, त्यसको अध्यक्ष पनि हुन्छ, एसोसिएसनको तर्फबाट त्यस्ता कुनै योजनाहरू लिएर आउने जो फर्कियो भने त्यो खालको कुनै तयारीहरू अथवा योजना केही बनाउनु भएको छ? यस्तो छ, हामी अब हाम्रो स्कोप हामीले हेऱ्यौँ भने हामी रेमिटेन्स कम्पनीहरू एउटा हामी नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनहरू हो र हाम्रो लिमिटेड स्कोप छ। हाम्रो भनेको चाहिँ रेमिटेन्स चाहिँ नेपाली जो विदेशमा बसेर काम गरेर कमाउनु भएको छ त्यो पैसा सुरक्षित रूपमा उहाँहरूको परिवारसँग पुर्याइदिने चाहिँ हाम्रो प्राइमरी फेसिलिटी हो। हामी न उहाँहरूको बिहाफमा डिपोजिट कलेक्ट गर्न सक्छौँ, न उहाँलाई हामी कुनै चाहिँ क्रेडिट फेसिलिटी दिन सक्छौँ, त्यो काम हामी गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको हाम्रो इकोनोमीको अरू स्टेक होल्डरसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर फेसिलिटेट गर्ने काम चाहिँ गर्न सक्छौँ, ओरिएन्टेसनको पार्टमा हामी गर्न सक्छौँ। तर हामीले नै गर्ने भन्ने कुरा चाहिँ पोसिबल चाहिँ छैन। तर हामीले के चाहिँ गरेका छौँ भने नेपालीहरूको अवस्था के छ, हामीले चाहिँ मतलब उहाँ चाहिँ भोलिको सम्भावनाहरू के हुन सक्छन्, रेमिटेन्सको इम्प्याक्ट चाहिँ अरू के हुनसक्छ, रेमिटेन्सलाई भोलिको दिनमा इन्फर्मल सेक्टरबाट चाहिँ एटलिस्ट फर्मलमा पनि ल्याउन सक्यो भने पनि त्यो रेमिटेन्स अहिले घटेकोलाई पनि अलिकति थोरै पनि कम्पेन्सेट कसरी गर्न सकिन्छ भनेर पोलिसी लेभलमा चाहिँ हामीले एडभाइसहरू गर्ने काम चाहिँ गर्छौँ। जस्तै उहाँहरू फर्किसकेपछि रिटर्निङ माइग्रेन्ट जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सोसाइटीसँग र इकोनोमीसँग कसरी इन्टिग्रेट गर्ने भन्ने कुरामा एडभाइस चाहिँ हामी गर्न सक्छौँ। तर हामीले नै गर्न सक्ने स्कोप चाहिँ लिमिटेड स्कोप छ। त्यति हुँदाहुँदै पनि जस्तै हामी एक दुई दिनमा हामी फेरि एनआरएनको एसोसिएसनसँग पनि एउटा खालको कोअर्डिनेसन गर्दैछौँ, के गर्न सकिन्छ रेमिटेन्स कम्पनीहरू र जो नन रेजिडेन्ट नेपाली एसोसिएसन छ त्योसँग मिलेर चाहिँ के गर्न सकिन्छ कि भन्ने कुरामा नै हामी एउटा वर्कआउट चाहिँ गरिरहेछौँ। अहिले हामीले गर्न सक्ने भनेको चाहिँ त एउटा प्राइमरीली जुन अहिलेको यस्तो मतलब लकडाउनको अवस्था असहज परिस्थितिमा पनि जुन उहाँहरूले पठाउनु भएको पैसा छ त्यो पैसा चाहिँ उहाँहरूको फ्यामिलीले चाहेको बेलामा पुर्याउन सक्नेलाई पनि हाम्रो लागि अहिले च्यालेन्ज छ। किनभने लकडाउनको अवस्था छ, देशभरि चाहिँ हाम्रो चाहिँ एजेन्टको चाहिँ जुन हिसाबले पहिला स्मुथली चलेको थियो त्यो चल्न सकेको अवस्था छैन। किनभने हाम्रो फेरि यो इसेन्सियल सेक्टरमा परेको पनि छैन, यो जुन खालको इसेन्सियल चाहिँ ब्याङ्क वित्तीय संस्था चाहिँ इसेन्सियल उसमा परेको छ सेवा चाहिँ, तर हाम्रो यो इसेन्सियल सर्भिसमा पनि परेको छैन। त्यो हिसाबले त्यही चिजलाई पनि हामीले अहिले फेसिलिटेट गर्ने र टाइमली पैसा डेलिभर गर्ने कुरा नै हाम्रो लागि अहिले चाहिँ महत्त्वपूर्ण कुरा छ। तर अघि मैले भने जस्तै हामी प्रयास गरिरहेछौँ डिफ्रेन्ट स्टेक होल्डरसँग, चाहे त्यो रेगुलेटर होस्, चाहे नेपाल सरकार होस्, चाहे चाहिँ एनआरएम जस्तो संस्थाहरू हुन्, उहाँहरूसँग चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी एउटा कोअर्डिनेसन चाहिँ गरिरहेछौँ। जस्तो पैसाकै सन्दर्भमा नि उताबाट आएको पैसालाई बिचमा बसेर यहाँहरूले चाहिँ जुन होइन सेक्युर तरिका सुरक्षित रूपमा चाहिँ दिने जुन काम गरिरहनु भएको छ, यही सन्दर्भमा चाहिँ सरले भन्नुभएको थियो नि जस्तै अहिले वैदेशिक रोजगारीमा जाने अधिकांश नेपालीहरूको ब्याङ्क खाता छ होइन। जस्तै तपाईँहरूले चाहिँ त्यो पैसालाई व्यक्तिबाट जुन अहिलेको जुन कन्डिसनमा हामी छौँ त्यो कन्डिसनमा चाहिँ सिधै चाहिँ ब्याङ्कमा जम्मा गरिदिन सक्ने त्यो खालको मेकानिजम हामी बनाउन सक्दैनौँ, अथवा त्यो मेकानिजम चाहिँ छ कि छैन, के छ?
स्थितिले चाहिँ त्यतातिर चाहिँ लैजान्छ जस्तो लाग्छ मलाई रेमिटेन्सलाई। जस्तो अहिले हुन त हामी सेवा प्रदायक कम्पनीहरू नै हौँ खासमा भन्ने हो भने होइन, अहिले खास अहिलेको स्थितिलाई यो कोरोनाको सङ्क्रमणले पारेको असर बाहेक अहिलेको त्यसले पारेको असर र अरू चुनौतीहरू चाहिँ यो क्षेत्रको के हो, कसरी हेर्नुहुन्छ? क्षेत्र रेमिटेन्स क्षेत्रमा अब यस्तो हो, अहिले अब मेन भनेको त हामी जुन हिसाबमा अघि सुरुमा तपाईँले भन्नुभयो रेमिटेन्स हाम्रो झन्झनै 8 खरबभन्दा बढीको रेमिटेन्स आउँथ्यो र अब अहिलेको यो लकडाउनको पिरियडमा हेर्नुहुन्छ भने रेमिटेन्स धेरै घटेको अवस्था छ। यो चाहिँ टेम्पोररी हो, किनभने यो उता पनि लकडाउन छ, यता पनि लकडाउन छ, त्यसले गर्दा अलिक बढी घटेको देखिन्छ। यो लकडाउन खुलिसकेपछि चाहिँ रेमिटेन्स चाहिँ घट्छ, जुन अघि तपाईँले भन्नुभयो 1 खर्ब 1.5 खर्ब चाहिँ रेमिटेन्स घट्छ भनेर त हाम्रो यहीँ नेपालको चाहिँ तथ्याङ्क विभागले निकालिसकेको छ। वर्ल्ड ब्याङ्कले पनि 14-15% घट्छ भनिसकेको छ। अब त्यो बिजनेस घट्ने आफैमा पनि एउटा हाम्रो लागि चाहिँ भनौँ न यही व्यवसाय गरेरहरूको लागि चाहिँ एउटा चुनौती त्यही नै भइहाल्यो। र अर्को चुनौती भनेको चाहिँ जुन अहिले यस्तो असहज परिस्थितिमा जुन कस्टमरलाई चाहिँ एउटा ग्राहकलाई सेवा दिनुपर्ने जुन खालको अहिले छ अवस्था, अलि असहजै छ अवस्था, त्यो एउटा चाहिँ हाम्रो लागि चाहिँ अप्ठ्यारो हो। र यो फ्युचर जुन छ रेमिटेन्समा जुन एज अ होल कन्ट्रीमा यसको रहेको कन्ट्रिब्युसन, इकोनोमीमा रहेको कन्ट्रिब्युसन र जुन खालको यसको प्रस्पेक्ट थियो, त्यो प्रस्पेक्ट चाहिँ भोलिको दिनमा चाहिँ अब कम हुँदै जाने खालको जुन देखिरहेको छ। र यसले चाहिँ के देखाएको छ भने रेमिटेन्स कम्पनीले पनि आफ्नो बिजनेस मोडालिटी अलिकति चेन्ज गरेर जानुपर्ने चाहिँ देखाएको छ। अब यसमा खासै धेरै त्यस्तो भनौँ न ठुलो चुनौती जुन अरू सेक्टर्समा चाहिँ चुनौतीहरू हुन्छ, रेमिटेन्समा काम गरिरहेको संस्थाहरूलाई धेरै ठुलो चुनौती चाहिँ त्यस्तो चाहिँ छैन। जुन अब बिजनेस साइज घट्ने कुरा एउटा होला, तर अरू चाहिँ खासै त्यस्तो चाहिँ मैले देखाएको छैन। जस्तो विगतमा हामीले के भनिन्थ्यो भने वैदेशिक रोजगारीमा जाने सङ्ख्या नेपालीको खासै घट्दैन, कहिलेकाहीँ त्यो दर घट्यो केही वर्ष विगतमा हेर्ने हो भने, तर अन्ततगत लामो समयसम्म हामी रोजगारीमै जाने हो, 1000 पाथ्यो भने बरु 10,000 पाउलान्, तर रोजगारीमै जाने हो भन्ने खालको कुरा थियो। यो अहिलेको यो कोरोना भाइरसले चाहिँ कतै त्यो ट्रेन्डमा परिवर्तन आउने भन्ने खालको हो यसलाई हेर्नु? एकदम यसलाई तपाईँले फेरि यो पनि अर्को एकदम इन्ट्रेस्टिङ पोइन्ट जोड्नुभयो। अब के छ भने यो पहिला कोरोना अगाडिसम्म के थियो भने तपाईँको चाहिँ झन् 24-25 करोड मान्छेहरू एज अ ग्लोबल एउटा माइग्रेसनको रूपमा चाहिँ मान्छेहरू मुभमेन्ट भइरहेको हुन्थ्यो, एउटा देशबाट अर्को देशमा काम गर्न जाने त्यस्तो खालको थियो। र अहिलेको जुन यो कोरोनाले के देखायो भने यो अगाडि अलिअलि देखिसकेको, स्पेसली युरोप अमेरिकामा चाहिँ जुन अल्टर नेसनलिस्ट खालको चाहिँ भ्यूहरू आइसकेको र यो जेनोफोबिया भन्छ जुन खालको रेसियल चाहिँ ट्रिटमेन्टहरू मान्छेहरूलाई गर्न थाल्ने खालको अवस्था जुन आइरहेछ। र अर्को चाहिँ जुन अब डिस्टेन्सिङ आफ्नो फ्यामिलीसँग चाहिँ बस्नुपर्ने कम्युनिटी बेस्ड, अनि अब भनौँ न त्यस्तो खालको जुन चेन्जहरू आइरहेछ नि एउटा थिङ्किङमा, अब त्यसले चाहिँ भोलिको दिनमा माइग्रेसनमा केही न केही यो माइग्रेसनको डाइनामिक्सलाई चेन्ज चाहिँ गर्छ होइन। अब माइग्रेसनलाई टोटली चाहिँ बन्द हुन्छ भन्ने कुरा इट्स नट पोसिबल, किनभने ग्लोबलाइजेसनको जुन छ अहिलेको ग्लोबलाइज वर्ल्डमा यो तुरुन्तै चेन्ज भइहाल्ने खालको अवस्था छैन, तर डाइनामिक्सहरू चाहिँ चेन्ज हुनसक्छ कि। जस्तै अब मार्केट जाने मार्केटहरू चेन्ज हुन सक्ला होइन। भोलि चाहिँ तपाईँको अहिले इकोनोमिक डाइनामिक्स जुन हिसाबले चेन्ज हुन्छ, भोलिको दिनमा तेलको कारणले गरेर जुन मिडल इस्टको इकोनोमीहरू चाहिँ तल गइरहेछ, अब त्यो लङ टर्ममा रह्यो भने अब त्यहाँ चाहिँ इम्प्लोइमेन्टको अपर्च्युनिटी कम भएर भोलि अर्को देशमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन हुने कामहरू होला। अर्को एउटा पार्ट के छ भने यो माइग्रेसनको पार्टमा हेर्नुपर्ने जुन यो मान्छेको चाहिँ एजको स्ट्रक्चर छ नि डिफ्रेन्ट कन्ट्रीमा, जुन चाहिँ त्यो एउटा एजको चाहिँ तपाईँले पिरामिडको हिसाबले हेर्नुभयो भने जुन उल्टो चाहिँ पिरामिडको सेपमा छ कि, भनेको चाहिँ ओल्ड एज पपुलेसन इज इन्क्रिजिङ सबै कन्ट्रीमा, स्पेसली डेभलप कन्ट्रीमा चाहिँ ओल्ड एज पपुलेसन धेरै छ अनि यङ पपुलेसनहरू चाहिँ कम छ। फर इक्जाम्पल तपाईँले युरोपमा हेर्नुभयो भने, फर इक्जाम्पल जापानमा हेर्नुभयो भने, कोरियामा हेर्नुभयो भने, अब त्यहाँ चाहिँ अनि यो वर्कर्सहरूको चाहिँ धेरै डिमान्ड हुन्छ यङ वर्कर्सहरूको। अब स्पेसली अर्को अमेरिकामै पनि हेर्नुभयो, अरू कन्ट्रीमा हेर्नु भने केयरटेकर्सहरूको चाहिँ डिमान्डहरू बढ्दै जाने हुन्छ, एग्रिकल्चरमा काम गर्नेहरूको चाहिँ मतलब रिक्वायरमेन्टहरू बढ्दै जाने हुन्छ। त्यो हिसाबले डाइनामिक्सहरू चाहिँ चेन्ज हुँदै जान सक्छ होइन। अब टेक्नोलोजी बेस्ड कम्पनीहरूको चाहिँ डिमान्डहरू बढी हुनसक्छ, अब यहीँ आउटसोर्स गरेर गर्ने कामहरू पनि हुनसक्ला, अथवा त्यहीँ गरेर गर्ने काम पनि हुनसक्ला। यो माइग्रेसनको चाहिँ डाइनामिक्सहरू चाहिँ चेन्ज हुन्छ, तर अब माइग्रेसन चाहिँ घटिहाल्छ एकदम ड्रास्टिकली बन्दै हुने अवस्थामा पुग्छ भन्ने कुरा चाहिँ होइन। यसको डाइनामिक्स चेन्ज हुन्छ र सर्ट टर्ममा 1-2 वर्ष चाहिँ अझै यो नम्बर चाहिँ त्यो लेभल अगाडि चाहिँ ग्रोथ चाहिँ नहोला, तर आउने दिनहरूमा चाहिँ यो माइग्रेसन चाहिँ एक लेभलमा फेरि बढ्छ। खालि चाहिँ यसको डाइनामिक्स अहिले मैले भने जस्तो अलिक फरक हिसाबले चाहिँ जाने चाहिँ होला। माइग्रेसन चाहिँ त यो एउटा ग्लोबल फेनोमेनन नै भइसक्यो अब,
त्यही भएर खासै भनौँ न 1-2 वर्षपछि चाहिँ एउटा यो पुरानै ट्रेन्डमा फर्किन्छ कि जस्तो लाग्छ। भनेको अहिलेको असरले धेरै लामो समयसम्म असर पार्ला अहिले अब अहिले नै भन्न सकिँदैन, अब यो कोरोनाको इम्प्याक्ट के हुन्छ थाहा छैन होइन। तर मेरो आफ्नो एजम्सनमा भनौँ न 1 वर्ष 2 वर्ष 3 वर्षसम्म यसको इम्प्याक्टहरू देख्ला, त्यसपछि फेरि एउटा यो नर्मल ट्रेन्डमा चाहिँ जान्छ कि जस्तो लाग्छ। अब मेरो यो एजम्सन रङ पनि हुनसक्छ, तर मेरो आफ्नो एसेसमेन्टमा चाहिँ त्यस्तो हुन्छ कि जस्तो लागिरहेछ मलाई। फेरि 2 वर्ष 3 वर्षसम्मै जानु भनेको पनि रेमिटेन्सबाटै तपाईँहरू चल्ने हो, खासमा कम्पनी रेमिटेन्स सेवा प्रदायक हो, तपाईँहरूलाई पनि फेरि यसले एउटा ह्याम्पर होइन। त्यो अहिले चाहिँ अहिलेको कन्टेक्स्टमा हामी रेमिटेन्स सेवा प्रदायकको भन्दा पनि देशको इकोनोमिकको हिसाबले चाहिँ रेमिटेन्सको ठुलो मतलब महत्त्व छ होइन। हामी रेमिटेन्स कम्पनीहरू त एउटा व्यावसायिक संस्थाहरू हो, एउटा व्यवसाय चाहिँ अब यो बिजनेस हो, कुनै बेला कम हुन्छ कुनै बढी हुन्छ, त्यो अरू सेक्टरमा आफूलाई चाहिँ एक्सपोजरहरू लिने खोज्ने त्योहरू हुनै सक्ला, त्यो खास नर्मल कुरा भयो, त्यसमा धेरै म भएन। मेन कुरा चाहिँ हाम्रो रेमिटेन्स चाहिँ जुन डिपेन्डेन्सी बढी छ अब त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा हो। तर यसमा चाहिँ एउटा पोजिटिभ साइडमा हेऱ्यो भने चाहिँ के भने हामी अब एउटा के थियो भने मतलब अब ग्रान्टेड जस्तो भएको थियो कि मतलब रेमिटेन्स आइरहेछ भइरहेछ चलिरहेछ भन्ने थियो। अब यसले चाहिँ के देखायो भने अब हामी चाहिँ रेमिटेन्स पनि घट्न सक्छ होइन। अब हामीले अरू सेक्टर पनि हेर्नुपर्ने हुन्छ, अरू सेक्टरमा अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ। अब जुन यङ जेनेरेसन अहिले हुनुहुन्छ जो चाहिँ भोलि विदेश जानको लागि चाहिँ अब अल्टिमेटली चाहिँ अब विदेशै जाने हो भन्ने खालको जुन माइन्ड सेटमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ होइन, यहीँ पनि हामीले नयाँ चिजहरू एक्सप्लोर गर्नुपर्छ, सिक्नुपर्छ, नयाँ कुरा चाहिँ हामीले हेर्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ र नयाँ अपर्च्युनिटीतिर चाहिँ हामीले पनि एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा सिकाएको छ होइन। र एज अ कन्ट्रीको हिसाबले पनि रेमिटेन्सको अल्टरनेट चाहिँ हामीलाई चाहिन्छ है भन्ने कुरा। हुन त अब अहिलेको गभर्मेन्टले पहिल्यै भन्दै आउनु भएको थियो रेमिटेन्सको अल्टरनेट हेर्नुपर्छ, रेमिटेन्समा डिपेन्डेन्ट हुनु हुँदैन, हामी चाहिँ जुन त्यो एउटा ट्र्यापमा पर्न सक्छौँ भन्ने चाहिँ उसमा एउटा थट त आइसकेको थियो। त्यो हिसाबले अब पोजिटिभ साइडमा हेर्दाखेरि यसले एउटा मान्छेको सोचाइमा, सरकारको सोचाइमा, सरकारको योजनामा एज अ इन्डिभिजुअल लेभलमा पनि अब माइग्रेसन मात्रै अल्टिमेट अप्सन होइन है, हामीले यहीँ बसेर पनि केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब यसले सिकाएको पनि छ जस्तो लाग्छ। राम्रै पार्ट पनि हो। सरकारले चाहिँ अब भनियो होइन, त्यो भनिएको थियो, अहिले हामी त्यो असरमा परिसकेपछि चाहिँ होइन अलिकति के अरे हामी फोर्स भएको छौँ, बााउन्ड भएको छौँ, अब गर्नै पर्ने भएको छौँ त्यो भनिन्छ। अब यसैमा नि जस्तै यो अहिलेको कोरोनाले चाहिँ जसरी असर पारेको छ यो एउटा हाम्रो लागि अवसर हो। हामी आत्मनिर्भर बन्न नसकेको आयातमुखी अर्थतन्त्र रेमिटेन्समा धानिएको अर्थतन्त्र थियो, अब यसलाई हामी आफ्नै उत्पादन मुख्य अर्थतन्त्र बनाउन सक्छौँ, यो हाम्रो लागि अवसर हो भन्ने छ। तपाईँले यसलाई त्यो सेक्टरमा त्यो साइडमा हामी जान सक्ने कसरी देख्नु भएको छ? होइन एकदम यस्तो हो, यसलाई पोजिटिभली तपाईँले चाहिँ हेर्नुभयो भने यो चाहिँ सम्भव पनि छ र हामीले जानुपर्ने पनि त्यतै हो। जस्तो अहिलेको टाइममा पनि रेमिटेन्स चाहिँ आएको पैसा कन्जम्सन उपभोग भएको थियो, त्यो नराम्रो होइन, उपभोग हुने कुरा राम्रो हो, त्यसले एउटा चाहिँ इकोनोमीलाई डाइनामिक मतलब बढी मुभ चाहिँ गराइरहेको छ होइन, त्यो राम्रो पार्ट हो। तर हाम्रो खालि अपर्च्युनिटी के थियो भने हाम्रो उपभोग चाहिँ इम्पोर्ट बेस्ड थियो होइन, त्यसले गरेर हाम्रो त्यसको इकोनोमीमा भ्यालु एड भइरहेको थिएन। तर भ्यालु एड अर्को पार्टबाट कसरी भइरहेको थियो भने इम्पोर्ट हुँदाखेरि जुन राजस्व चाहिँ कलेक्ट भइरहेको थियो त्यसले चाहिँ गभर्मेन्टलाई चाहिँ एउटा सोर्स चाहिँ भइरहेको थियो होइन, इम्पोर्टमा चाहिँ जुन राजस्वको कारणले गरेर। तर अब हामीलाई अहिलेको चाहिँ के हो भने हामीले चाहिँ त्यो चिजलाई हामी यहीँ त्यो एनर्जीलाई त्यो रिसोर्सलाई यहीँ डिप्लोय गरेर यहीँ चाहिँ यत्रो धेरै अपर्च्युनिटीहरू छ, यहीँ चाहिँ हामीले त्यसलाई चाहिँ एउटा प्रोडक्टिभ युज गर्न सक्यौँ र त्यसलाई चाहिँ एउटा भ्यालु एडिसन हामीले इकोनोमीमा यहीँ गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ अब आयातलाई रिप्लेस गर्ने कुरा होइन, यहीँ चाहिँ फर्दर इम्प्लोइमेन्टहरू जेनेरेट गर्ने कुरा र प्रोडक्टिभिटी जुन छ त्यसलाई यहीँ इन्हान्स गर्ने कुरा हुँदाखेरि चाहिँ यसको अल्टिमेटली हामीले यसलाई मतलब प्रपरली म्यानेज गरेर गयौँ पोलिसीले, प्रोग्रामले, हाम्रो आफ्नो माइन्ड सेटले होइन, हामीले आफ्नो आफ्नो चाहिँ एउटा मतलब सोच्ने तरिकाले यो सबै चिजलाई चाहिँ एउटा पोजिटिभली लिएर गयौँ भने चाहिँ यो चाहिँ अपर्च्युनिटी पनि हो कि। फेरि हाम्रो एउटा राम्रो के छ भने अरू कन्ट्रीको भन्दा हाम्रो यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ अपर्च्युनिटीहरू धेरै छ, गर्न बाँकी चिजहरू धेरै छ नि त होइन। इभन हामीले कृषिमा हेऱ्यौँ भने नि अघि हामीले सुरुमा कुरा गरे जस्तो अब केही गर्न सकेको छैनौँ, हामी चाहिँ अझ पनि धेरै ट्रेडिसनल चाहिँ एउटा मतलब परम्परागत कृषिमा चाहिँ काम गरिरहेको छौँ, त्यसमा गर्न सक्ने छ। एसएमईको सेक्टरमा काम गर्ने छ, सर्भिसेस सेक्टरमा धेरै गर्न सक्ने छ होइन। अब टेक्नोलोजीको सेक्टरमा हामी धेरै गर्न सक्छौँ। फेरि हाम्रो चाहिँ यङ पपुलेसनको चाहिँ मतलब ठुलो चाहिँ मास चाहिँ हाम्रोमा यङ पपुलेसन छ जो चाहिँ एकदम फुल इनर्जी र क्यापेसिटी सहित चाहिँ यहाँ छ भने यो सबै चिजलाई हामीले चाहिँ एउटा स्ट्रक्चरल हिसाबले अगाडि जान सक्यौँ भने चाहिँ यो जुन क्राइसिस आएको छ एउटा सर्ट टर्ममा यसको चाहिँ नेगेटिभ इम्प्याक्ट देखे पनि लङ रनमा चाहिँ मेरो विचारमा यसले हामीलाई चाहिँ एउटा पोजिटिभ दिशातिर लैजान्छ कि भन्नेमा चाहिँ म पनि होपफुल चाहिँ छु। जस्तो अब अलिकति यो अब रेमिटेन्स एसोसिएसनको अध्यक्ष भइरहँदा
एउटा नेपालमा सबैभन्दा धेरै रेमिटेन्स भित्राउने कम्पनी होइन आइएमई लिमिटेडको सिइओ भएर पनि काम गरिरहनु भएको छ। तपाईँले एभरेस्ट ब्याङ्कबाट करियर सुरु गर्नुभयो मैले अध्ययन गरेसम्म होइन, कहिले सोच्नु भएको थियो यति ठुलो कम्पनीको सिइओ भएर काम गर्छु, यो मुलुकको अर्थतन्त्रमा यतिको योगदान गर्न सक्छु भन्ने? अब यस्तो हो, यो अब ठ्याक्कै अब फेरि मैले एकदम सिइओ नै हुन्छु भनेर सोचेको थिएँ भन्ने कुरा चाहिँ भन्यो भने त फेरि त्यो फेक हुन्छ होइन। एउटा म अलिकति एम्बिसियस चाहिँ थिएँ होइन, म पढ्दादेखि नै कलेज पढ्दादेखि नै अलिक एम्बिसियस चाहिँ थिएँ, केही गर्नुपर्छ भन्ने चाहिँ थियो। त्यही पढाइको सिलसिलामै ब्याङ्कमा एउटा अपर्च्युनिटी आयो, अनिखेरि त्यहाँ काम गऱ्यो। त्यहाँ काम गर्दाखेरि मैले चाहिँ मेरो काम गर्ने तरिका अलिक फरक नै हुन्थ्यो, मतलब चाहिँ केही गर्नुपर्छ, अरूभन्दा डिफ्रेन्ट गर्नुपर्छ, अलिक मेहनतै गर्नुपर्छ भन्ने खालको हुन्थ्यो। र त्यहाँ पनि मैले त्यही अनुसार रिकग्निसनहरू पाउँदै गएँ। त्यसपछि मैले अनि ग्लोबल त्यो बेलामा ग्लोबल ब्याङ्क मात्रै थियो, ग्लोबल आइएमई ब्याङ्क भइसकेको थिएन। ग्लोबल ब्याङ्कमा अपर्च्युनिटी पाएँ मैले। अनि त्यो बेलामा चेयरम्यान हाम्रो चन्द्र सर हुनुहुन्थ्यो, उहाँसँग भेट भइरहेको थियो। अनि उहाँले ल रेमिटेन्समा चाहिँ काम गर्ने तपाईँ काम गरिरहनु भएको छ, मेरो विचारमा रेमिटेन्स काम गर्नको लागि चाहिँ हाम्रो प्लेटफर्म इज मच बेटर, किनभने हामी रेमिटेन्समा फोकस्ड भएको सबै रेमिटेन्सकै सेक्टरको मान्छेहरू मिलेर खोलेको ब्याङ्क छ, त्यही भएर तपाईँलाई राम्रो यहाँ हुन्छ भन्ने खालको चाहिँ उहाँले भन्नुभयो। मैले ल ठिक छ भनेर मैले ग्लोबल ब्याङ्क जोइन गरेँ त्यो बेलामा। पछि मैले रेमिटेन्समै काम गर्दै गइसकेपछि ठ्याक्कै आइएमई कम्पनीमा पनि त्यो खालको पोजिसन खाली भयो। त्यसपछि अब हाम्रो चेयरम्यान सरहरूसँग कुरा हुँदाखेरि ल त्यसपछि त्यहाँ चाहिँ अझ भनौँ न रेमिटेन्सकै अझ समुद्रमा गएर काम गरौँ न भन्ने खालको चाहिँ किन नगर्ने भन्ने खालको सोच आइसकेपछि मैले अब त्यो बेलामा ब्याङ्क छोडेर अनिखेरि यसरी नन ब्याङ्किङ इन्स्टिट्युसनमा जाने भन्ने कुरा आफैमा च्यालेन्ज पनि थियो। मान्छेहरूले कतिजनाले चाहिँ यो मेरो चाहिँ रङ डिसिजन गर्यो तिमीले भन्ने खालको पनि थियो मलाई, किनभने मेरो ब्याङ्कमा पनि मेरो करियर राम्रो ग्रोथ भइरहेको थियो। तर पनि मैले च्यालेन्ज लिएर गएँ। म अब काम गऱ्यो, एउटा राम्रो टिम, राम्रो संस्था, राम्रो प्रमोटर को हिसाबले र राम्रो रेपुटेसन भएको कम्पनी, त्यो सबैको कारणले गरेर एउटा राम्रो गर्न सक्यो, एउटा कन्ट्रिब्युसन गर्न सक्यो। र आजको दिनसम्म ग्रुपमा एउटा भनौँ न एउटा इम्पोर्टेन्ट मेम्बरै भएर काम गर्न पाइरहेको छु र जुन खालको अपर्च्युनिटीहरू पाइरहेको छु। ब्याङ्कमा एज अ त्यही ब्याङ्कमै काम गर्थेँ, अहिले त्यही ब्याङ्कमा एज अ बोर्ड अफ डिरेक्टर भएर चाहिँ एउटा पोलिसी लेभलमा चाहिँ कन्ट्रिब्युट गर्न पाइरहेको छु। अब डिफ्रेन्ट संस्थाहरूमा चाहिँ मैले अब रेमिटेन्स एसोसिएसनमा चाहिँ प्रेसिडेन्ट भएर काम गरिरहेको छु। त्यसरी म अहिले म्यानेजमेन्ट एसोसिएसनमा चाहिँ एउटा सेकेन्ड भाइस प्रेसिडेन्ट भएर काम गरिरहेको छु। भनेर अब यो सबै चिज हेर्दाखेरि खुसी लाग्छ। जस्तो अब ललितपुरको लेलेमा जन्मिएको एउटा व्यक्ति लुबुमा होइन सरी ललितपुरको लुबुमा जन्मिएको मान्छे पढ्दाखेरि साइकल चढाएरै आउनुहुन्थ्यो होइन, साइकल चढाएर आउने मान्छे अहिले यसरी काम गरिरहँदा चाहिँ आफूलाई महसुस चाहिँ कस्तो हुँदो रहेछ, कस्तो गर्नुभएको छ अहिले? यस्तो हो, यो अलिक नोस्टाल्जिक भनेर त पुरानो कुराहरूमा जाने खालको चाहिँ हुन्छ होइन। यो भनेर त यो एकदम इम्पोर्टेन्ट पनि छ। अब हामी लुबु भनेको चाहिँ अब नजिकै भए पनि अलिकति ग्रामीण नै एरिया हो त्यो। त्यो बेलामा जुन बेला हामी अलि पढ्ने बेला थियो त्यो बेलामा अझै सिचुएसन अझ अहिलेको भन्दा अलि राम्रो थिएन भनौँ न। त्यो बेलामा अलि नजिकै 4-5 किलोमिटर टाढा मात्रै रिङ रोडबाट भए पनि अलि हामी पछाडिएको जस्तै ठाउँ थियो। त्यो ठाउँमा बसेर अब हामी काठमाडौँमा ललितपुरमा म स्कुलमा महेन्द्र आजसम्म पढेको सातो बाटोमा हिँड्दै स्कुल आउने बेला थियो। अनि कलेज पढ्दाखेरि तपाईँले अघि भन्नुभएको थियो साइकल चढेर आउने थियो। इभन शङ्करदेवमा आउँदा नै हामी साइकल लिएरै शङ्करदेवमा पढ्न आउँथ्यौँ। अब त्यस्तो सिचुएसनबाट हामी मेहनत गर्दै एउटा त्यो परिवेशबाट चाहिँ अहिले चेन्ज हुँदै यहाँसम्म आइएको छ। खुसी लाग्छ आफूलाई गरेको चिजमा चाहिँ अब खुसी लाग्छ। तर सँगसँगै के पनि लाग्छ भने हामी एउटा यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु मैले, अहिलेको जेनेरेसनलाई, र हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो जेनेरेसनमा पोजिटिभिटी सँगसँगै अब आउने जेनेरेसनलाई चाहिँ एउटा पोजिटिभिटी चाहिँ हामीले मेसेज चाहिँ दिने र सबै गर्न सकिन्छ है, यहीँ गर्न सकिन्छ, हामीले गर्नुपर्छ भन्ने खालको एउटा पोजिटिभ मेसेज दिनुपर्छ भन्ने चाहिँ मेरो अब्जेक्टिभ छ। जहिले पनि म सोच त्यही राख्छु र म आफै पनि पोजिटिभ पनि छु। र यो चिजहरूमा चाहिँ मेरो अझ अब्लिगेसन, मेरो रेस्पोन्सिबिलिटी चाहिँ यो चिजमा अझ मैले धेरै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो त्यो बेलामा एउटा ट्रेन्ड पनि थियो होला होइन, जस्तै विदेशमा गएर पढ्ने होइन, विदेशमा गएर चाहिँ काम गर्ने, धेरै पैसा कमाउने भन्ने। तर तपाईँ न विदेशमा पढ्न जानुभयो न कामै गर्न जानुभयो, यहीँबाट एउटा इस्टाब्लिस हुँदै यो स्थानसम्म आउनुभयो। होइन यस्तो हो, विदेश जाने त्यो बेलामा थियो एकदमै धेरै ट्रेन्ड थियो।
धेरै चाहिँ मान्छेहरू विदेश जाने भन्ने थियो, पढ्न जाने भन्ने थियो। अनि त्यो बेलामा अब काम गर्न जाने पनि थियो, तर अब हामी चाहिँ अलिकति काम गर्न जानेतिर भन्दा नि मेरो चाहिँ पढ्नेतिर अलिक बढी इन्ट्रेस्ट चाहिँ राख्थेँ मैले। अनि अब करियर बनाउनुपर्छ भन्नेमै बढी फोकस हुन्थ्यो, त्यो भएर त्यतातिर लाग्यो। विदेश जाने भन्ने चाहिँ खासै त्यस्तो आएन, दिमागमा आएन। यहीँ गर्ने भन्ने थियो र जहाँ गरे पनि जे गरे पनि त्यसमा चाहिँ बेस्ट गर्नुपर्छ, बेस्ट गरेर जानुपर्छ भन्ने थियो। अब खुसी लाग्छ जस्तो अहिले भनौँ न, अब हुन त खुसी यो ठाउँमा गइसकेपछि हाम्रो स्ट्रगल गरेर होइन, जसरी मिहिनेत गरेर आयो, अभियसली खुसी हुनु कुरा नै हो। खुसीका साथसाथै सिओ भएर हेरिसकेपछि, व्यवस्थापन सम्हालिसकेपछि दायित्व अभियसली बढ्छ नै। यसलाई कसरी हेर्नु भएको छ यो बाटोलाई? यो जिम्मेवारी चाहिँ तपाईँले भन्नुभयो ठिक हो, पोजिसन अनुसार चाहिँ जिम्मेवारी पनि आउँछ। त्यो जिम्मेवारीलाई निभाउन सक्नु पनि एउटा ठुलो चुनौती हुन्छ। जिम्मेवारी चुनौतीहरू हुन्छ, चुनौती चाहिँ तपाईँको चाहिँ इच एन्ड एभ्री मोमेन्टमा चुनौतीहरू आइरहेको हुन्छ। त्यो चुनौतीलाई चाहिँ अब म्यानेज गर्न जान्ने नै त्यो एउटा म्यानेजमेन्ट हो जस्तो लाग्छ मलाई होइन। अब त्यस्ता चुनौतीहरूलाई अब आफ्नो सही एउटा मतलब गुड इन्टेन्सन भन्छ नि, सही उद्देश्य राखेर, सही सोच राखेर र आफ्नो संस्थाको हितलाई चाहिँ एउटा प्रायोरिटीमा राखेर र गएर सही भनौँ न, सही मनस्थिति, सही एटिच्युडबाट काम गऱ्यो भने चाहिँ त्यस्तो प्रब्लमहरू अथवा त्यस्ता खालका चाहिँ सिचुएसनहरूलाई ह्यान्डल गर्न सकिन्छ। अब टिममा विश्वास गर्नु पऱ्यो, एउटा टिमको रूपमा काम गर्ने हो। अब म चाहिँ एज अ सिइओ अथवा म चाहिँ ठुलो मान्छे भन्ने खालको सोच चाहिँ नराखिकन एज अ टिम, एज अ सबैजना चाहिँ मिलेर काम गर्ने हो, सबैको एउटा साझा रेस्पोन्सिबिलिटी हो भन्ने हिसाबले त्यसरी गऱ्यो भने मेरो विचारमा त्यस्तो खास छैन, गाह्रो छैन, गर्न सकिने चिज नै छ। जस्तो अब आइएमईकै कुरा गर्ने हो भने 20 वर्ष पुरानो होइन, जतिखेर चाहिँ नेपालमा वैदेशिक रोजगारीमा गएका नेपालीहरूबाट नेपालमा यसरी पैसा पठाउन सकिन्छ र भन्ने खालको होइन, त्यो खालको एउटा अवधारणा नहुँदै पनि होइन त्यसरी सुरु भएको कम्पनी सुरुवात र अहिलेको अवस्थालाई आइएमईको एउटा एज अ कम्पनीको रूपमा हेर्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ? यस्तो हो, अब त्यो बेलाको सिचुएसन अलिक डिफ्रेन्ट थियो। हुन त त्यो म जोइन गर्नुभन्दा अगाडि नै रेमिटेन्स सुरु भइसकेको थियो आइएमईले, 20 वर्ष अघि तपाईँले भन्नुभएको जस्तो 20 वर्ष नै बढी भयो। त्यो बेलामा नेपालीहरू बिस्तारै माइग्रेसन भर्खर सुरु भएको थियो, विदेश जाने भन्ने सुरु भएको थियो र त्यो बेलामा चाहिँ एउटा रेमिटेन्स चाहिँ कमाएको पैसा कसरी पठाउने भन्ने नै समस्या थियो। पैसा पठाउँदाखेरि अब ब्याङ्कहरूबाट पठाउँदाखेरि ब्याङ्क टु ब्याङ्क गरेर ड्राफ्टहरू पठाउँदाखेरि अब महिनौसम्म पनि त्यो कलेक्सन हुन टाइम लाग्ने त्यस्तो खालको सिचुएसन थियो। त्यो बेलामा रेमिटेन्समा चाहिँ एउटा खालको भनौँ न ठुलो एउटा त्यो चाहिँ उनै भन्छौँ डिस्रप्सनै भन्छौँ, अहिलेको भाषामा भन्दा डिस्रप्सनै भन्न सकिन्छ त्यसलाई। एउटा चाहिँ अनलाइन बेस्डमा चाहिँ रेमिटेन्स गर्न सकिन्छ भन्ने जुन नयाँ कन्सेप्ट ल्यायो, त्यो चाहिँ नयाँ, त्यो मतलब वर्ल्डमा पनि धेरै थिएन त्यो। जस्तै वर्ल्डमा मनीग्राम, वेस्टर्न युनियन जस्ता कम्पनीहरू त थिए पहिलादेखि नै, तर रिजनल लेभलमा यस्तो खालको चाहिँ थिएन। इभन मलेसियामा पनि त्यो चाहिँ फर्स्ट कम्पनी थियो त्यस्तो खालको चाहिँ अनलाइन बेस्ड रेमिटेन्स गर्ने भन्ने नयाँ सोच लिएर आएर जुन सुरु भएको थियो। सुरुको दिनमा अब अप्ठ्याराहरू पनि थिए, किनभने मान्छेको विश्वास यसमा चाहिँ तुरुन्तै भइहाल्ने खालको सिचुएसन पनि थिएन। धेरै स्ट्रगल गरेर, धेरै मिहिनेत गरेर कस्टमरको विश्वास जितेर नै आज मतलब आइएमई यो ठाउँमा पुगेको। यसमा चाहिँ मेन भनेको चाहिँ हाम्रो मतलब एउटा कम्पनीको प्रमोटर्सहरूको, ओनर्सको, स्टाफको, सबैजनाको जुन एउटा डेडिकेसन, एउटा कमिटमेन्ट, यो सर्भिस डेलिभरीमा जुन कमिटमेन्ट, यो हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी हो। पैसा चाहिँ सुरक्षित रूपमा चाहिँ घरमा पुर्याइदिनुपर्ने जिम्मेवारी हाम्रो हो भन्ने जुन हिसाबले जिम्मेवारी बोध भएर जुन काम गरेको कारणले गरेर एउटा मतलब ग्राहकको चाहिँ ट्रस्ट भनौँ न, नेपाली दाजुभाइ दिदीबहिनीको ट्रस्ट रह्यो र त्यो ट्रस्टले गरेर नै मेरो विचारमा आज आइएमई भनेपछि चाहिँ हामीलाई आफूलाई पनि एउटा गर्व लाग्छ र आइएमई भनेपछि एउटा चिनाउन पनि सजिलो छ। काहीँ कुनै पनि अवस्थामा नै हामी आइएमई भन्ने बित्तिकै त्यो कसैलाई चाहिँ फेरि दोहोऱ्याएर चिनाइराख्नै पर्दैन, त्यो खालको अवस्था छ। त्यो एउटा ब्रान्ड चाहिँ बनेको छ, त्यो चाहिँ धेरै मेहनत, त्यसको धेरै ब्याकग्राउन्डमा मतलब काम भएर त्यो एउटा चाहिँ ब्रान्ड बनेको जस्तो लाग्छ मलाई। के छ देशभर र विदेशमा यसको शाखा सञ्चालहरूको अवस्था चाहिँ के छ? हाम्रो अहिले नेपालमा झन्डै 8-10 हजार चाहिँ हाम्रो नेटवर्कहरू छ। सँगसँगै अहिले हामी मोबाइल वालेट पनि सुरु गरेको छौँ, आइएमई पे भनेर। त्यो सहितको हाम्रो नेटवर्क हेऱ्यो भने त हामी 20,000 भन्दा बढी नेटवर्क हाम्रो भइसकेको छ। विदेशमा पनि अब हामी जहाँ नेपाली हुनुहुन्छ त्यहाँ चाहिँ हामी छौँ। मतलब अब कुनै पनि ठाउँमा, विश्वमा कुनै पनि ठाउँमा रहेर उहाँले चाहिँ आइएमईमा पैसा पठाउन चाहनु भने चाहिँ सर्भिस पाउनुहुन्छ उहाँहरूले छ। र नेपालमा चाहिँ अब अहिले प्रत्येक स्थानीय निकाय, प्रत्येक ठाउँमा, प्रत्येक सहर, प्रत्येक गाउँमा हाम्रो उपस्थिति छ। हाम्रो आइएमईबाट चाहिँ विशेष गरेर कुन मुलुकहरूबाट बढी रेमिटेन्स चाहिँ भित्रिन्छ, के छ हाम्रो? अब कन्ट्रीकै तपाईँले हेर्नुभयो भने 50% हाम्रो रेमिटेन्स आउने भनेको मिडल इस्टबाट हो।
10-12-13% हाम्रो चाहिँ 10-12% हाम्रो मलेसियाबाट आउँछ। जापान लगायत जापान अमेरिकाबाट 7-8% आउँछ। त्यो हाम्रो पनि एज अ इन्डिभिजुअल कम्पनीको पनि ट्रेन्ड त्यस्तै हो। मेजोरिटी हाम्रो मिडल इस्ट, त्यसपछि मलेसिया, अनि त्यसपछि जापान, कोरिया, अनि फेरि यता डेभलप कन्ट्रीहरू अमेरिका युरोपबाट नै आउने हो इन जेनरल चाहिँ। अब अहिले चाहिँ अफलेट तपाईँले हेर्नु भने इन्डियाको रेमिटेन्स चाहिँ धेरै बढेको छ। इन्डियामा चाहिँ पहिलादेखि नै धेरै सङ्ख्यामा नेपालीहरू हुँदाहुँदै पनि फर्मल सेक्टरबाट रेमिटेन्स आउने चाहिँ कम थियो। तर अहिले जुन हामी लगायत अरू कम्पनी नि इन्डियामा गएर एउटा प्रेसेन्स त्यहाँको कम्पनीहरूसँग चाहिँ सहकार्यमा काम गर्न थालिसकेपछि चाहिँ अहिले ठुलो मात्रामा रेमिटेन्स चाहिँ अहिले इन्डियाबाट आउँछ। त्यो चाहिँ एउटा राम्रो मतलब एउटा हाम्रो इकोनोमिकलाई चाहिँ राम्रो पाटो, किनभने हाम्रो धेरै ट्रेड चाहिँ इन्डियासँग हुने, अनि हामीलाई धेरै इन्डियन करेन्सी पैसा चाहिने, अनि डलर बेचेर इन्डियन करेन्सी किन्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ एटलिस्ट त्यसले गरेर जुन इन्डियाबाट आउने रेमिटेन्सको कारणले गरेर त्यो डलर बेचेर इन्डियन करेन्सी किन्नुपर्ने अवस्था चाहिँ निकै कम भएको जस्तो लाग्छ। जस्तो नेपालीहरू रोजगारीमा गएका सबै मुलुकहरूमा चाहिँ बाट अहिले के रेमिटेन्स मार्फत भनौँ न यो औपचारिक माध्यमबाट चाहिँ नेपालमा पैसा पठाउन मिल्छ सबै मुलुकहरूबाट? अहिले छ, सबै देशबाट मिल्छ। खालि के छ भने कुनै कुनै कन्ट्रीमा अझ पनि त्यो फर्मल सेक्टरबाट रेमिटेन्स चाहिँ स्मुथली आउन सकेको अवस्था छैन। अझ पनि त्यहाँ इन्फर्मल सेक्टरहरू हाबी भएको अवस्थाहरू छ। त्यो कन्ट्रीहरू अब धेरै लिमिटेड कन्ट्रीमा त बाँकी छ त्यस्तो, नत्र पनि धेरै ठाउँबाट अहिले धेरै रेमिटेन्स फर्मल सेक्टरबाटै आउँछ। जस्तै अब 1-2 देश अस्ट्रेलिया, विशेष गरी अस्ट्रेलियामा चाहिँ अझ पनि इन्फर्मल सेक्टरबाट आउने रेमिटेन्स चाहिँ धेरै छ। नर्मल्ली अरू ठाउँबाट आउने रेमिटेन्स अब धेरै मात्रामा फर्मल सेक्टरबाट आउन थालेको छ। त्यो खास अझै पनि इन्फर्मल माध्यमबाट आउनुको कारण चाहिँ के हो? यहाँले कसरी हेर्नु भएको छ त्यसलाई? यस्तो भयो, अब यो इन्फर्मल सेक्टरको चाहिँ के छ भने 2-3टा चिज छ कि यसमा। एउटा चाहिँ के भने त्यो मान्छेले एउटा आफ्नो पर्सनल रिलेसनसिप यस्तो मतलब इन्टिमेट एउटा रिलेसनसिप बिल्ड गरेको हुन्छ, अनि मान्छेले एउटा इन्डिभिजुअललाई ट्रस्ट गर्ने, अनि अब उता पैसा दिनुभन्दा पहिल्यै नेपालमा चाहिँ आफ्नो घर परिवारलाई पैसा दिइदिने होइन, र अनि पैसा पठाउँदाखेरि चार्ज पनि नलाग्ने। त्यस्तो भएपछि मान्छेले चाहिँ किन अब अरू ठाउँमा दुःख गरेर राख्ने, अब चिनेकै मान्छे हो, उसले अब घरमै पहिल्यै पैसा दिन्छ, मैले पछि दिए पनि हुन्छ भन्ने खालको चाहिँ त्यहाँ त्यो प्र्याक्टिकल एस्पेक्ट चाहिँ त्यो। अर्को चाहिँ के एस्पेक्ट भने अब जुन त्यसमा युज हुने जुन पैसाहरू हुन्छ त्यसमा चाहिँ अब त्यो इलिगल पैसाहरू युज हुने, किनभने त्यो चाहिँ आउट अफ सिस्टमको पैसाहरू युज हुने, र त्यसो गर्दाखेरि चाहिँ रेट जुन त्यो एक्सचेन्ज रेट हुन्छ त्यसमा चाहिँ बढी पाउने चाहिँ भएको कारणले गर्दा कस्टमरले त्यसलाई चाहिँ प्रिफरेन्स गरेको हुनसक्छ। तर त्यसको चाहिँ अर्को पाटो चाहिँ हामीले एउटा बुझाउने, हामीले त बुझाइरहेछौँ, त्यसमा के हुन्छ भने अब एउटा चाहिँ त्यो रेकर्डेड हुँदैन होइन, त्यो किन इभिडेन्स हुँदैन त्यसको पैसा पठाएको। अर्को कुरा चाहिँ भोलि चाहिँ त्यो मान्छेले पैसा जसलाई हामी चाहिँ त्यहाँ दिइरहेको हुन्छ, काम गर्ने नेपालीहरूले दिइरहनु भएको हुन्छ, त्यो मान्छे भाग्यो भने चाहिँ त्यो पैसा पनि गुम्ने, र त्यस्तो धेरै स्टोरी सुनेका छौँ हामीले, धेरै मान्छेहरू भागेको पनि छन्, त्यो पनि घुम्ने। अर्को कन्ट्रीको लेभलबाट हेऱ्यो भने फरेन करेन्सी चाहिँ देशमा नआउने, र अर्को पाटो हेऱ्यो भने यहाँ जुन चाहिँ पैसा युज हुन्छ त्यो पैसा चाहिँ सिस्टमभन्दा बाहिरको अथवा जुन इलिगल पैसाहरू पनि युज हुने। त्यसले गर्दा त्यो व्यक्तिगत रूपमा पनि एउटा इकोनोमिक हिसाबले पनि त्यसले चाहिँ मतलब त्यसको नराम्रा पाटोहरू धेरै छन्। त्यही भएर हामीले चाहिँ यसलाई डिस्करेज गर्नुपर्छ, यसलाई चाहिँ फर्मल सेक्टरमै पुस गर्नुपर्छ भन्ने कुरामा हामीले हाम्रो तर्फबाट चाहिँ प्रयास गरिरहेछौँ। र हामीले जहिले पनि हामी रेगुलेटरसँग नेपाल सरकारसँग कुरा गर्दाखेरि यसमा चाहिँ हामीले काम गर्नुपर्छ है भनेर हामीले पुस चाहिँ गरिरहेको हुन्छौँ, र हामीले आफूले पनि मेहनत गरेर हुन्छौँ। जहाँ चाहिँ इन्फर्मल सेक्टर छ त्यहाँ हामी आफ्नो प्रेसेन्स बढाइरहेको हुन्छौँ, त्यहाँको मान्छेलाई चाहिँ मतलब अवेर गराइरहेको हुन्छौँ। त्यसले गरेर हिजोको भनौँ न तपाईँ 15-20 वर्ष अगाडिको जुन थियो, पहिला धेरै इन्फर्मलबाट आउँथ्यो, फर्मलबाट कम आउँथ्यो भने अहिले ठ्याक्कै त्यसको रिभर्स, फर्मलबाट म्याक्सिमम् फर्मलबाट आउँछ, थोरै मात्रै अझै पनि इन्फर्मलबाट आउने चाहिँ छ। जस्तो अहिले अझै पनि इन्फर्मलबाट आउनुको कारण चाहिँ के पनि भनिएको छ भने एउटा तथ्याङ्कले पनि देखाएको छ। विश्व ब्याङ्कको तथ्याङ्कलाई उद्धृत गर्दै नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षमा एउटा सर्वेक्षण गरेको थियो, एउटा तथ्याङ्क सार्वजनिक गरेको छ कि हाम्रो लागत, रेमिटेन्स लागत चाहिँ धेरै छ, साउथ एसियामा हेर्ने हो भने नेपालमा अलिकति बढी नै छ भन्ने देखाएको छ। त्यो पनि एउटा कारण होला नि त होइन? यसलाई कसरी यस्तो यो यसमा मैले त्यो बेलामा पनि जुन बेला रिपोर्ट आयो, वर्ल्ड ब्याङ्कको रिपोर्ट, वर्ल्ड ब्याङ्कलाई रिफर गरेर राष्ट्र ब्याङ्कको रिपोर्ट आएको थियो, त्यो बेलामा जुन डेटा चाहिँ आएको छ, अब त्यसमा चाहिँ हाम्रो एसोसिएसनको तर्फबाट नै हामीले डिफ्रेन्ट ओपिनियन राखेको थियौँ। किनभने वर्ल्ड ब्याङ्ककै रिपोर्टमा हेऱ्यो भने हाम्रो चाहिँ नेपाल करिडोर पहिलो त साउथ एसिया वान अफ द चिपेस्ट करिडोर इन द वर्ल्ड होइन। साउथ एसियामा पनि नेपाल चाहिँ पनि एउटा चिपेस्ट करिडोरमा पर्छ। जस्तै चाहिँ मलेसियाबाट नेपाल पैसा पठाउँदाखेरि
अनि दुबईबाट पैसा पठाउँदाखेरि कतारबाट पैसा पठाउँदाखेरि त्यो धेरै कम छ लागत होइन। अब कुनै कुनै देश जहाँ चाहिँ एकदम नेपालीहरू पनि कम भएको र त्यहाँबाट चाहिँ त्यो पैसा पठाउने इजी मेकानिजम नभएको ठाउँमा चाहिँ एकदम लागत बढी हुने चाहिँ कुनै कुनै देशमा सानो मात्रामा छ, त्यस्तो होइन भने इन जेनरल भनौँ न 75% मिडल इस्ट, अरू बाँकी चाहिँ मलेसिया लगायत देशमा जहाँ चाहिँ नेपालीहरू धेरै मात्रामा हुनुहुन्छ त्यहाँबाट त एकदम मिनिमम फ्ल्याटमा चाहिँ जस्तै भनौँ न कतारबाट चाहिँ दुबईबाट पठाउनु पनि 15 दिराममा चाहिँ हुन्छ। 15 दिराम भनेको आजको दिनमा हेर्नुभयो भने 300, 350, 400 रुपियाँ होला पैसा लाग्ने भनेको। त्यो भनेको चाहिँ अब त्यस्तो धेरै चाहिँ रिलेटिभली अरू कन्ट्रीको हेरिकन त्यो महँगो लागत चाहिँ होइन। त्यही भएर अब लागत नै अब इन्फर्मल सेक्टरमा गयो भन्ने कारण चाहिँ त होइन जस्तो लाग्छ मलाई होइन। यदि त्यो नै हो भने पनि हामीले के गर्न सकिन्छ भने जस्तै पाकिस्तानमा चाहिँ इन्फर्मल सेक्टरबाट धेरै रेमिटेन्स आउने अनि फर्मल सेक्टरबाट आएन, अनि त्यो चाहिँ एउटा लागत एउटा कारण हो भनेर चाहिँ त्यहाँको चाहिँ गभर्मेन्टले चाहिँ एउटा पाकिस्तान रेमिटेन्स इनिसिएटिभ भनेर सुरु गर्यो, जहाँ चाहिँ त्यो लाग्ने लागत चाहिँ रेमिटेन्स कम्पनी र उताको चाहिँ जसले पठाउने कम्पनी हुन्छ त्यहाँ चाहिँ उसले सब्सिडाइज गर्थ्यो कि। यदि त्यो चाहिँ हामीलाई चाहिँ रेमिटेन्स चाहिँ सर्भिस चार्जकै कारणले गर्दा त्यो हो भने हामी त्यतातिर पनि जानुपर्ने हुनसक्छ। तर अब हामीसँग त्यो हाम्रो गभर्मेन्टको त्यो लेभलको फाइनेन्सियल क्यापेसिटी छ कि छैन भन्ने कुरा नि हेर्नु पऱ्यो। तर अब मलाई के लाग्छ भने त्यो लागतको हिसाबले चाहिँ हामी चाहिँ त्यस्तो महँगो करिडोर होइनौँ। हामी ग्लोबली हेऱ्यो भने हामी एउटा अब सबसे चिपेस्ट त भन्दिनँ म, तर वान अफ द चिपेस्ट करिडोर चाहिँ हो। जस्तै यो समग्र यो रेमिटेन्स सेवा प्रदायकहरूकै विषयमा कुराकानी गर्न जाँदाखेरि जस्तो त्यो जुन पहिला र अहिलेको तुलनामा धेरै फरक भयो। औपचारिक माध्यमबाट आउने करिब 80% को हाराहारीमा अहिले औपचारिकको हाराहारीमा आउँछ भन्ने छ। 20% अझै पनि छैन। 20% भनेको त यहाँको अझै पनि मार्केट हो नि, ठुलो मार्केट हो। त्यसलाई अझै पनि यो औपचारिक फर्मल सेक्टरमा फर्मल च्यानलबाट लिएर आउनको लागि चाहिँ कस्ता खालका नीतिगतहरू व्यवस्था अझै पनि हुनुपर्ने हो? यस्तो छ, यसमा अब मेन चाहिँ त्यो किन हुन्छ, त्यसको चाहिँ युसेस कहाँ हुन्छ भन्ने कुरा हेर्नु पऱ्यो होइन। कोही चाहिँ मान्छेले मतलब इलिगली जुन चाहिँ मतलब यो अवैधानिक च्यानलबाट पैसा पठाउनको लागि चाहिँ कसरी पैसा कलेक्ट गर्छ, फर इक्जाम्पल चाहिँ कतारमा कलेक्ट गर्यो अथवा मलेसियामा कलेक्ट गर्यो भने त्यो पैसा उसले सेटलमेन्ट कहाँ पठाउँछ त? कहीँ न कहीँ पैसा त यहाँ पठाउनु पऱ्यो। त्यो के गर्छ उसले भने त्यसलाई चाहिँ जुन यो ट्रेडमा चाहिँ सेटलमेन्टको लागि चाहिँ मतलब युज गर्छ, जुन चाहिँ चाहे अन्डर इन्भोइसिङको कारणले गरेर होस् अरू कुनै कारणले गरेर ट्रेडमा जुन पेमेन्ट गर्नुपर्ने ग्याप हुन्छ त्यो ग्यापको लागि चाहिँ युज गर्छ भने अब हामीले त्यो जुन सायद भोलि एउटा रिजन अन्डर इन्भोइसिङ पनि हुनसक्ला, त्यतातिर चाहिँ कन्ट्रोल गर्ने होइन। र यो यहाँ पनि अब भुक्तानी गर्नु पऱ्यो मान्छेहरूलाई, भने त्यो भुक्तानी गर्नलाई काहीँ न काहीँ त्यो मान्छेहरू यहाँ इन्भल्भ भएको हुनु पऱ्यो। त्यस्ता खालका मान्छेहरूलाई आइडेन्टिफाई गरेर कारवाही गर्न सक्यो भने र एउटा चाहिँ जनचेतना पनि जगाउने गर्न सक्यो भने, र अर्को चाहिँ के गर्न सक्छौँ भने विदेशबाट चाहिँ भोलिको दिनमा चाहिँ पैसा पठाउँदाखेरि चाहिँ कुनै न कुनै रूपमा वैधानिक च्यानलबाट पठाएको चाहिँ इभिडेन्स पनि चाहिन्छ है भन्ने खालको चाहिँ कतै हामीले चाहिँ राख्न सक्यौँ भने, र अर्को कुरा चाहिँ वैधानिक च्यानलबाट पैसा पठाएको मान्छेहरूलाई चाहिँ भोलि उसले लगानी गर्न चाह्यो भने, उसले चाहिँ कुनै एसेट्सहरू चाहिँ क्रिएट गर्न चाह्यो भने चाहिँ उसलाई थोरै प्रिभिलेज दिने। रेमिटेन्सबाट आएको पैसाले किनेको चिज चाहे त्यो ल्यान्ड किन्ला उसले भोलि अथवा कुनै अरू एसेट्स किन्ला, अलि भोलि ब्याङ्कमा चाहिँ डिपोजिट राख्ला, कुनै बोन्डमा इन्भेस्ट गर्ला, त्यहाँ चाहिँ अलिकति एउटा चाहिँ प्रिभिलेज खालको दियो भने चाहिँ अनि उसलाई मोटिभेसन के हुन्छ भने एउटा त रेकर्डेड पनि हुन्छ र अरू चाहिँ मैले प्रिभिलेज पनि पाउँछु भन्यो भने चाहिँ अनि उसलाई चाहिँ फर्मल सेक्टरमा चाहिँ गर्नको लागि चाहिँ इन्करेज हुनसक्छ। यो दुइटै बाटो, एउटा चाहिँ कन्ट्रोलिङको बाटो, एउटा मोटिभेसनको बाटो, दुइटै बाटोमा गयो भने यो ल्याउन सकिन्छ। जस्तो मैले फेरि एउटा अब यो आइएमईलाई जोडेँ है मैले यहाँको विषयमा। जस्तो धेरै ठुला पुँजी भएका कम्पनीहरू अहिले पनि प्राइभेट कम्पनी भएरै सञ्चालन भइरहेका छन्। आइएमई लिमिटेड कम्पनीमा गयो, खास यो लिमिटेड कम्पनीमा जानुको कारण चाहिँ के थियो? यस्तो हो, हामी अब यो लिमिटेड कम्पनीमा जानुपर्छ भन्ने हाम्रो ग्रुपकै छ कन्सेप्ट छ। हामीले धेरै कम्पनीहरू हामी लिमिटेडमा गइसकेका छौँ। हाम्रो अरू पनि कम्पनी हेर्नुभयो भने हाम्रो लिमिटेडमै गइसकेको छ र अल्टिमेटली यसको अल्टिमेट गोल भनेको यसलाई आइपिओमा लैजाने भन्ने नै हो। अब त्यो चाहिँ अलिकति लङ्गर उसमा चाहिँ लङ्गर टर्मको चाहिँ स्ट्राटेजी हुनसक्छ। हाम्रो अल्टिमेट अब्जेक्टिभ चाहिँ त्यो हो, त्यसको लागि नै यो एउटा तयारीको रूपमा हो। यो अहिले त दायित्व फेरि बढ्छ नि होइन, लिमिटेड कम्पनीमा गइसकेपछि त्यस्तो दायित्व बढ्ने भन्दा नि अब चाहिँ रेस्पोन्सिबिलिटी बढ्छ। हामीले चाहिँ एउटा ट्रान्सपरेन्सीको लेभलहरू अझ बढ्दै जान्छ। त्यो हिसाबले त्यो डिरेक्सनमा एउटा आइपिओमा जाने डिरेक्सन हो यो। उनको कहिलेसम्म चाहिँ त्यो आइपिओ जाने? त्यस्तो अहिले हामी अब ठ्याक्कै त्यस्तो अहिले चाहिँ गरिसकेका छौँ, यही टाइममा गर्ने भन्ने छैन। तर अहिले मैले भने जस्तो हाम्रो चाहिँ प्लान चाहिँ आइपिओमा जाने भन्ने हो। जस्तो आइएमई भन्ने बित्तिकै ठ्याक्कै दिमागमा हिट हुन्छ होइन, मान्छेले सहजै यो कम्पनी भन्ने पनि अनुभव गरिहाल्छन्। नेपालमा
सबैभन्दा ठुलो रेमिटेन्स कम्पनी भित्राउने भनेर आइएमई चिनिएको पनि छ। के छ, कति भित्राउँछ, वार्षिक कसरी भित्रै आइरहेको छ, यसको नेपालको अर्थतन्त्रमा, मुलुकको अर्थतन्त्रमा यसको योगदानलाई यहाँले कसरी हेर्नु भएको छ? हाम्रो चाहिँ अब जुन रेमिटेन्स भित्र चाहिँ नेपालको, त्यसको हामीले चाहिँ 25% बढी चाहिँ हाम्रो चाहिँ मार्केट सेयर छ। र हामी चाहिँ अघि तपाईँले भनेको सबैभन्दा धेरै रेमिटेन्स भित्राउने भएर हामीले जस्तै सिआइपी अवार्डहरू पनि यस्तो चाहिँ पाइरहेको हुन्छौँ। त्यो हिसाबले हामी अहिलेसम्म जहिले पनि हामी एउटा चाहिँ उत्कृष्ट कम्पनीको रूपमा नै गर्दै आएको छौँ। त्यो अघि मैले सुरुमा तपाईँलाई भने जस्तो त्यो चाहिँ यत्तिकै होइन, त्यसको लागि चाहिँ हाम्रो एउटा चाहिँ जुन मेहनत, हाम्रो चाहिँ इफोर्ट, त्यसपछि हाम्रो चाहिँ जुन एउटा कस्टमरले देखाउनु भएको कन्फिडेन्स, ट्रस्ट, विश्वास, त्यो माया, यो सबै चिजले गरेर हो। किनभने यो ब्रान्ड भनेको कुरा यत्तिकै बन्दैन। ब्रान्ड भनेको मान्छेले विश्वासले बन्ने हो, ट्रस्टले बन्ने हो। त्यो ट्रस्टको पछाडि चाहिँ धेरै कारणहरू हुन्छन्। त्यो हिसाबले हो हामी जस राम्रै एउटा कन्ट्रिब्युसन छ हाम्रो रेमिटेन्स भित्राउने क्रममा। जस्तो अब अहिले त सरले सुरुमा पनि भन्नुभएको थियो, अब अहिलेको पछिल्लो यो कोरोनाले चाहिँ अब एउटा प्रणालीलाई नै ध्वस्त बनाउने होइन, प्रणाली एउटा नीतिगत व्यवस्था नै एकदमै पुरै परिवर्तन गर्नुपर्ने जस्तो पनि देखिएको छ। अहिले जुन सेवा यहाँले सेवा प्रदायकको रूपमा, रेमिटेन्स सेवा प्रदायकको रूपमा काम गरिरहनु भएको छ, अब यसलाई बिजनेस डाइभर्सिफाई गर्ने विषयहरूमा पनि अब के सोच्नुपर्ने कन्डिसन आएको बुझ्नु भएको छ, अथवा आइएमईले यसलाई कसरी लेखेको छ, अब हामी कुन डाइरेक्सनमा अब अगाडि बढ्नुपर्छ भन्ने खालको योजनाहरू त्यस्तो? अहिले मैले भने जस्तै अब रेमिटेन्सकै उसमा चाहिँ अब ट्रेन्ड, रेमिटेन्सको चाहिँ रेमिटेन्स गर्ने तरिका, यो चिजहरू चेन्ज हुँदै जान्छ। किनभने यो बाहिर भएको प्र्याक्टिसेसहरू, बाहिर कम्पनीहरूमा काम, यो मतलब यो प्लेटफर्महरूमा चेन्ज हुँदै गएको अवस्था, रेमिटेन्स चाहिँ हिजोको दिनमा ड्राफ्ट टिटीबाट अनलाइनबाट चाहिँ मोबाइलमा गइरहेको चाहिँ अवस्था, र हाम्रै देशमा पनि मोबाइलको पेनिट्रेसन, इन्टरनेटको पेनिट्रेसन, मान्छेहरूको चाहिँ सोसियल मिडियाहरूमा चाहिँ इन्गेजमेन्ट, मोबाइलमा इन्गेजमेन्ट, र उनीहरूको चाहिँ मोबाइल युज गर्ने चाहिँ त्यो जुन सजिलो हिसाबले जुन युज गर्ने उनीहरूको बानी, यो सबै चिजले हेर्दाखेरि चाहिँ अब भोलिको दिन भनेको चाहिँ मोबाइलमा आधारित रहेर गर्ने रेमिटेन्स हुनसक्छ। हामी मात्र होइन, भोलिको दिनमा अरू पनि रेमिटेन्स कम्पनीहरू चाहिँ सायद त्यो दिशामा अगाडि बढ्ने चाहिँ हुनसक्छ रेमिटेन्सकै पार्टबाट हेर्दाखेरि चाहिँ। यो धेरै रेमिटेन्स कम्पनीहरू भइरहँदा पनि आइएमई नम्बर 1 हुनुको पछाडिको कारण चाहिँ के हो? यस्तो हो, रेमिटेन्स चाहिँ अब यो धेरै कम्पनी भएर पनि होला, किनभने कम्पिटिसन जति भयो त्यसले हामीलाई चाहिँ एउटा अझ फर्दर हामीलाई राम्रो गर्नको लागि मोटिभेसन पनि हुन्छ। जति धेरै कम्पनी भयो हाम्रो लागि प्रेसर पनि हुन्छ, मोटिभेसन पनि हुन्छ। त्यसले सायद यही धेरै कम्पनी भएको कारणले गर्दा पनि होला हामी चाहिँ एउटा कन्सिस्टेन्टली राम्रो गरिरहेको चाहिँ त्यो पनि हो। जस्तो अहिले सरले सुरुमा भन्नुभयो समग्र रेमिटेन्स कम्पनीहरूको विषयमा, यसले अर्थतन्त्रमा पार्ने विषयमा हामीले थोरै कुरा पनि अगाडि गरिसक्यौँ। अब कम्पनीकै रूपमा कुरा गर्दाखेरि चाहिँ एज अ कम्पनीको रूपमा यहाँको आइएमईको चुनौती अथवा अरू रेमिटेन्स कम्पनीहरूको पनि चुनौती भनौँ न, विशेष गरेर अरू रेमिटेन्स कम्पनीको भन्दाखेरि पनि हामीले अर्थतन्त्र विषय कुरा गरिसकेपछि आइएमईको अहिले चुनौती के हो, कसरी लिइरहेको छ? किनभने प्रतिस्पर्धा पनि बढिसक्यो, सरले भन्नुभयो, यसलाई कसरी? यस्तो हो, अब चुनौती भनेको के हो भने मैले अघि भने जस्तो कन्ज्युमरको चाहिँ अथवा कस्टमरको चाहिँ त्यो बिहेभियरहरू, एक्सपेक्टेसनहरू चाहिँ चेन्ज हुँदै गएको छ होइन। इन्स्ट्यान्टली पैसा पाउनुपर्ने, पाइसकेको चाहिँ नोटिफिकेसनहरू इमिडिएटली पाउनुपर्ने होइन, अनि अझ चाहिँ एक्सपेक्टेसन चाहिँ मोबाइलमै चाहिँ आओस् भन्ने चाहना, पैसा चाहिँ घरमै बसेर पैसा पठाउनु पाए हुन्थ्यो भन्ने चाहना होइन। र त्यो रेमिटेन्स आइसकेको चिजलाई पनि मतलब काहीँ एकैचोटि नै पाउँदाखेरि नै काहीँ चाहिँ सेम टाइम चाहिँ काहीँ लगानी पनि गर्न पाए हुन्थ्यो भन्ने, ब्याङ्कमा पनि अलिकति राख्न पाए हुन्थ्यो भन्ने खालको एक्सपेक्टेसनहरू जुन बढ्दै गइरहेछ, ट्रेन्डहरू चाहिँ चेन्ज हुँदै गइरहेछ नि, त्यो चाहिँ अब रेमिटेन्स कम्पनीहरूले आफूलाई त्यो डिरेक्सनमा चेन्ज गर्ने चाहिँ चुनौती हो। किनभने हामीले चाहिँ कस्टमरको चाहिँ चाहना अनुसार, उहाँहरूको एक्सपेक्टेसन अनुसार, उहाँहरूको चाहिँ बिहेभियर अनुसार हामीले आफूलाई चेन्ज गर्न सकेनौँ भने चाहिँ हामी फेरि मार्केटमा एक्जिस्ट भइराख्न अथवा आफ्नो पोजिसनलाई चाहिँ होल्ड गरेर राख्न गाह्रो हुन्छ। अहिलेको लागि चुनौती भनेको चाहिँ त्यही नै हो, यो चेन्जिङ इन्भाइरोमेन्ट, चेन्जिङ टेक्नोलोजी, चेन्जिङ कस्टमरको चाहिँ एक्सपेक्टेसन, कन्ज्युमरको बिहेभियर होइन, यो सबै सँगसँगै आफूलाई पनि चेन्ज गर्न चाहिँ एउटा चुनौती चाहिँ हो। यो चाहिँ रेमिटेन्सको क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा, इभन ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने त्यो एउटा चुनौती हो, सबैको लागि चाहिँ यो चुनौती हो। अब अहिले झन् यो कोरोना पछिको चाहिँ सिचुएसनले त झन् त्यसलाई एकदम धेरै मतलब भनौँ न क्लियर गरिदिएको छ कि र अब चाहिँ धेरै कुरा चेन्ज हुन्छ नि त। यो चेन्ज हुँदाखेरि आफूलाई संस्थाले आफूलाई त्यो डिरेक्सनमा चेन्ज गर्न सकेन भने चाहिँ कुनै पनि संस्था चाहिँ एउटा पुरानो लिगेसी सिस्टमले पहिला यो गरिरहेको थिएँ, म चाहिँ अब अझ यही हिसाबले म टिक्छु भन्ने खालको चाहिँ
अब कुनै पनि क्षेत्रमा नहुनसक्छ, त्यो सायद भोलिको दिनमा चाहिँ तपाईँहरूको मिडियाको सेक्टरमा नै नहुनसक्छ होइन। त्यही चिज चाहिँ हाम्रो रेमिटेन्सको क्षेत्रमा पनि छ। अलि अहिले गरिरहेको भन्दा नि अलिकति केही फरक खालको गरौँ भन्ने खालको गर्नैपर्छ त्यो, किनभने मार्केट त्यतातिर जान्छ, कन्ज्युमरको एक्सपेक्टेसन, उहाँहरूको बिहेभियर्स, उहाँहरूको आनी बानी, उहाँहरूको चाहिँ त्यो जुन सोच, त्यो सबै कुरा त्यही अनुसार गइरहेको हुन्छ नि त होइन। अनि त्यो अनुसार हामी जान सकेनौँ भने त अब कस्टमरको लागि नै काम गर्ने, अनि कस्टमरको त्यो एक्सपेक्टेसन अनुसार हामीले आफूलाई चेन्ज गर्न सकेनौँ भने त फेरि हामी त रहँदैनौँ नि त, हामी तपाईँको ठाउँमा भोलि अर्को आउँछ नि होइन। त्यसको लागि पनि आफूलाई चेन्ज गरेर जानुपर्छ। जस्तो हामी कार्यक्रमको अन्तिमतिरमा आइसकेका छौँ। अहिले हामीले छलफल गरिरहँदाखेरि रेमिटेन्सले मुलुकमा पार्ने अर्थतन्त्रको विषयमा चाहिँ छलफल गरिरहँदा अब सरकारले बजेटको तयारी पनि गरिरहेको छ। जेठ 15 गते बजेट लिएर आउनुपर्ने छ। अहिलेको यो परिस्थितिलाई हेरेर रेमिटेन्स एसोसिएसनको अध्यक्ष भएको नाताले पनि र आइएमईको एउटा सिइओ भएको नाताले पनि यो अर्थतन्त्रलाई बुझेको हिसाबले पनि, रेमिटेन्सलाई बुझेको हिसाबले पनि बजेटमा एड्रेस गर्नुपर्ने कुराहरू चाहिँ यी कुराहरूलाई चाहिँ अब हामीले एड्रेस गर्नुपर्छ। रेमिटेन्सबाट हामी चलिरहेका छौँ, यसलाई पनि अब यो त कहिल्यै पनि यो इन्डिङ त हुँदैन नै होइन, कुन रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा यहाँको सजेसन चाहिँ के रहन्छ? अब मेन बेसिकली हाम्रो अहिलेको कन्सर्न भनेको चाहिँ हामी एज अ रेमिटेन्स कम्पनीहरूको चाहिँ हाम्रो लागि भनेको कस्टमर्स भनेको हाम्रो नेपाली दाजुभाइहरू हो, जो चाहिँ अहिले विदेशमा हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरूको सुरक्षा र भनौँ न उहाँहरूको चाहिँ जुन एउटा जबको चाहिँ अहिलेको सिचुएसन छ, त्यो सिचुएसनमा चाहिँ उहाँहरू सुरक्षित रूपमा रहने नै हाम्रो लागि पहिलो प्रायोरिटी हो। र अर्को प्रायोरिटी भनेको चाहिँ उहाँहरू चाहिँ फर्किसकेपछि हाम्रो सोसाइटीमा, हाम्रो इकोनोमीमा चाहिँ इजिली उहाँलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ, कसरी सँगै चाहिँ यसमा लिएर जान सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। र जो भोलिको दिनमा चाहिँ 10औं लाख चाहिँ नेपालीहरू फर्किने अवस्था आयो भने त्यो अवस्थामा उहाँहरूलाई चाहिँ उहाँहरूले लिएर आएको सिप, उहाँहरूले लिएर आएको पुँजीलाई चाहिँ एउटा हाम्रो पोलिसी लेभलमा कसरी हामीले सपोर्ट गरेर, अघि मैले सुरुमा भनेको छु, चाहे त्यो टेक्नोलोजीको हिसाबले, चाहे फाइनेन्सियल एक्सेसको हिसाबले, चाहे चाहिँ उहाँहरूलाई एडभाइजरी हिसाबले चाहिँ गाइड गर्ने कुरामा, यो सबै कुरामा कसरी उहाँहरूलाई चाहिँ यहाँ लिएर आएर जोड्न सकिन्छ हाम्रो चाहिँ अर्थतन्त्रसँग, अर्थतन्त्रको कुनै पनि क्षेत्रमा कसरी जोड्न सकिन्छ भन्ने कुरालाई हामीले तयारी अवस्थामा रहने। र भोलि फर्केको जो नेपाली दाजुभाइहरू फर्किनुभयो भने उहाँहरूलाई चाहिँ सेल्फ इम्प्लोइमेन्टको पार्टमा पनि, चाहे उहाँहरूले कुनै कसैले गाडी चलाउने चाहिँ सानो पुँजी लिएर आउँछ, उहाँले म गाडी चलाएर चाहिँ आफ्नो व्यवसाय गर्छु भने सोच्नुभयो होला, त्यस्तो खालको सोचेर आउनुभयो भने उहाँलाई कसरी यसमा चाहिँ जोड्ने त, कसरी फेसिलिटेट गर्ने, यसमा चाहिँ ब्याङ्किङमा चाहिँ कस्तो खालको चाहिँ व्यवस्थाहरू गर्नुपर्ने हुन्छ भन्ने कुराहरूतिर चाहिँ अलिकति बढी हामीले सोच्यौँ भने चाहिँ राम्रो हुन्छ। अब रेमिटेन्सलाई नै अझ राम्रो गर्ने कुरामा त्यही हो। अब एउटा भनेको चाहिँ यो लागतका तपाईँले कुरा गर्नुभयो, त्यसलाई पनि घटाउन सक्ने कुनै ठाउँ छ भने घटाउने, र अर्को चाहिँ अवैधानिक च्यानलबाट आउने रेमिटेन्सलाई अझ डिस्करेज गर्ने, कन्ट्रोल गरेर त्यसलाई पनि फर्मल सेक्टरबाट ल्याउनलाई अझ मतलब व्यवस्थित गर्ने। जुन जाने भोलि वैदेशिक रोजगारमा जाने जुन लागत हाम्रो अलिकति रिलेटिभली अरूकोभन्दा हाम्रो बढी छ, त्यो फ्री भिजा फ्री टिकट भने पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा लागत पनि अलिकति बढी नै छ, त्यसलाई पनि कसरी चाहिँ कन्ट्रोल गर्ने, यावत कुराहरू नै। र अनिखेरि कमाएको पैसालाई अझ फर्दर चाहिँ एउटा राम्रो रिटर्न आउनेको लागि चाहिँ कसरी त्यसलाई युज गर्न सकिन्छ भन्ने कुरा भोलिको दिनमा अझ उहाँहरूलाई त्यो बारेमा पनि सिकाउने र त्यो बारेमा चाहिँ उहाँहरूलाई अवसरहरू प्रदान गर्ने खालका चिजहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब बजेटमा अहिले इमिडिएटली भनेको चाहिँ अहिलेको करेन्ट इस्यु भनेको चाहिँ उहाँहरू फर्किने अवस्था आयो भने उहाँहरूलाई कसरी जोड्ने भन्ने कुरा नै, र अहिले त्योभन्दा पहिला फर्किनुभन्दा अगाडि जहाँ उहाँहरू हुनुहुन्छ त्यो ठाउँमा उहाँलाई कसरी सुरक्षित रूपमा गर्ने, रहने व्यवस्था गराउने, र भोलि फर्किने अवस्थामा नै कसरी सजिलोसँग नेपाल फर्किने व्यवस्था गराउने भन्ने कुरा नै प्राइमेरी अहिलेको कन्सर्न हो जस्तो लाग्छ मलाई। अन्तिममा चाहिँ आइएमईले अब कसरी अगाडि बढ्दैछ भन्ने केही छ? आइएमई के विषयमा यहाँले अहिले चाहिँ हामी बेसिकली अघि मैले भने अब यसलाई चाहिँ अहिलेको असहज परिस्थितिलाई कसरी म्यानेज गरेर जाने, कसरी हामी एक्जिस्ट एउटा भइराख्ने, सस्टेनेबल कसरी भइराख्ने, र आफ्नो बिजनेसलाई डाइभर्सिफाई गर्ने, जस्तै डिजिटल टेक्नोलोजीमा कसरी डाइभर्सिफाई गरेर लिएर जाने भन्ने कुरामा नै हाम्रो मेन चाहिँ फोकस छ। अहिले आइएमईपीलाई कसरी चाहिँ अझ राम्रो गर्दै लिएर जाने भन्नेमै हामी फोकस गरिरहेको छौँ। अब डिजिटलमै बढी केन्द्रित, डिजिटलमा स्पेसली हामी डिजिटलमा आइएमईपीलाई चाहिँ अलि अझ राम्रोसँग अगाडि बढाउनेमा छौँ, लागिरहेछौँ। हस्, यो समय र संवादका लागि थ्याङ्क यू माजी, थ्याङ्क यू सो मच।